मैले चाहिँ यो टेक्नोलोजी हुन त बेसिक नलेज त सबैलाई हुनुपर्छ होइन एउटा लेभलमा, तर अब यो आर्किटेक्चरको कुरा आउँछ नि, जब मदरबोर्ड छ नि तपाईँले बोक्नु भएको मदरबोर्डभित्र कसरी काम गर्छ भन्दा के भन्छ, त्यो धेरै कुरा होला, धेरै रिसर्च छ, तर त्यसको पनि वे चाहिँ छ है, त्यसको पनि पढ्ने सिक्ने वे चाहिँ छ पक्कै पनि। डिभाइस चाहिँ कुन टेक्नोलोजीको बनाएको छ, त्यो इलेक्ट्रिकल सिग्नल, अप्टिकल सिग्नलहरू, यो एसएसटीहरू छ नि होइन, यिनीहरूको आधारमै हुन्छ, तर कोर लेभलमा जाने भनेको स्टोर हुने फ्लिप फ्लपमा हो होइन, तर मैले जहाँसम्म जानेको फ्लिप फ्लप हुन्छ सबभन्दा तल गयो भने एउटा फ्लिप फ्लपमा वान बिट हुन्छ, तिम्रो त्यो आइसीहरू बनाउँदा फ्याब्रिक गरेर त्यो ट्रान्जिस्टरहरू बनाउँदा हुन्छ, बेस भनेको सबभन्दा तल चाहिँ फ्लिप फ्लपमै हो, वान बिट हट। अनि अरू केही छ हाम्रो टपिक अगाडि फ्लो गर्छु है, क्वेसन केही छ त्यस्तो भनौँ, त्यसको त्यो स्विचमा मोनिटरिङ इनेबल गर्न सकिन्छ, स्विचभित्र रियल टाइमको मोनिटरिङ इनेबल गरेर त्यो लगलाई त्यही लोकल्ली राख्ने हो कि कुनै आइपीमा सिसलक सर्भर भन्छ नि, सिसलक भनेर लेख्नु होला, सिसलक सिसलक सर्भरमा पठाउन सकिन्छ, जहाँको सर्भर पठायो भने भयो, कसैले केबल निकाल्यो भने यो पोर्ट डाउन भयो भने भनिदिन्छ, उता सर्भर रुममा बसेर हेर्छ अरे अर्को बिल्डिङमा कुन पोर्ट डाउन भयो कुन अप भयो भनेर, अनि त्यो डिभाइसको एसएनएमपी भने थाहा छ, एसएनएमपी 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 को फुल फर्म थाहा छ, एसएनएमपी पनि मोनिटरिङको लागि नै हुन्छ, एसएनएमपीमा के हुन्छ भने त्यो डिभाइसमा कति हिट भइरहेछ प्रोसेसरमा, प्रत्येक पोर्टबाट कति ट्राफिक इन आउट भइरहेको छ, त्यसको मोनिटरिङ कसरी गर्ने, अब तपाईँको त्यो सिस्टमको हार्ड डिस्कहरू प्रोसेसिङको कुराहरू सबै एभ्रिथिङ हार्डवेयर रिलेटेड प्रोसेसिङ रिलेटेड सबै कुरा मोनिटरिङ गर्न सकिन्छ, एसएनएमपी भयो सिसलक भयो यस्तो कुराहरू तपाईँको लिनक्समा पनि हुन्छ विन्डोमा पनि हुन्छ कुनै पनि प्लेटफर्ममा हुन्छ, मोनिटरिङको लागि बनाएको सिम्पल नेटवर्क म्यानेजमेन्ट प्रोटोकल भन्छ, यो चाहिँ एसएनएमपी प्रोटोकल भनेको चाहिँ मोनिटरिङको लागि हो, जस्तै मैले यो सिस्टममा एसएनएमपी प्रोटोकल लगाएँ भने यसको हार्ड डिस्कमा कति हिट छ होइन, कति पर्सेन्ट फुल भयो हार्ड डिस्क, अनि त्यो तपाईँको पोर्टहरूमा ट्राफिकहरू कति इन भयो, कति एमबिपिएस कति जिबिपिएसमा इन आउट भइरहेको छ, त्यो कुराहरू अनि प्रोसेसरको हिटको कुराहरू सबै कुरा मोनिटर गर्न सकिन्छ, त्यही भएर मेरो डिस्क फुल भयो अनि अलार्म लाग्यो भने भन्छ नि सर्भरले, सर्भरबाट सर्भरले बिप हान्यो मेरो सर्भरको हार्ड डिस्क फुल भयो भन्छ होइन, त्यही एसएनएमपीको त हो, एसएनएमपीको त्यो ट्राफिकहरूलाई अब कुनै मोनिटरिङ गर्ने सिस्टममा पठाएर सेन्ट्रलाइज मोनिटरिङ गर्न सकिन्छ, अनि सिसलक भनेको चाहिँ अब तपाईँको केही क्रिटिकल केसहरू एट्याकहरू आयो कि अथवा ट्राफिकहरू तपाईँको त्यो पोर्टहरू डिस्कनेक्ट भयो कनेक्ट भयो त्यो बेसिक तपाईँको मोनिटरिङहरू सबै सिसलकले पनि दिन्छ, त्यस्तो हुन्छ लिनक्समा पनि हुन्छ विन्डोमा पनि हुन्छ यो कुराहरू होइन, फायरवलहरूमा यो नेटवर्किङ डिभाइसमा सबै हुन्छ, अनि नेटवर्किङ डिभाइसको कुरा गर्दाखेरि आइडिएस भन्छ नि इन्ट्रुजन डिटेक्सन सिस्टम भनेर भन्छ, आइडिएस डिभाइस भनेको चाहिँ स्पेसल्ली आइडिएस डिभाइसले ट्राफिकलाई कहिले पनि रोक्दैन कहिले पनि पज गर्दैन, यसले रियल टाइम ट्राफिकमा के छ त कस्तो किसिमको एट्याक छ डस हो कि कस्तो एट्याक हो त्यसमा पनि पोलिसी बनाउनु मिल्छ, बाई डिफल्ट पनि हुन्छ पोलिसीहरू संसारको जति पनि हामीले जानेको नर्मली फेमस एट्याकहरू सबै हुन्छ त्यहाँ पोलिसी बनाएर राखेको हुन्छ, उसले बिचमा आइडिएस डिभाइस हुन्छ यताबाट वायर आयो यताबाट आउट भयो इन आउट, अब ल्यान्डबाट कसैले ट्राफिक यताबाट एट्याक गर्यो कि बाहिरबाट इन्टरनेटबाट हाम्रो ल्यान्डमा एट्याक गर्यो कि सबै कुरा त्यसले डिटेक्ट गरेर दिन्छ, इन्ट्रुजन डिटेक्सन सिस्टम भन्छ, आइडिएसले चाहिँ कहिले पनि ट्राफिकहरूलाई एट्याकहरूलाई किल गर्न सक्दैन, खालि डिटेक्ट मात्रै गर्ने काम छ, लग मोनिटरिङ गर्ने काम मात्रै गर्छ, कुन एट्याक आयो कस्तो नेचरको एट्याक हो, अब जस्तै तपाईँले दसचोटि भन्दा धेरै पिङ गऱ्यो भने मैले त्यसलाई डस भनेर डिफाइन गरिदिने कि त्यस्तो पनि बनाउनु मिल्छ क्या, आफैले पोलिसीहरू बनाएर त्यो चाहिँ नि कस्तो खालको एट्याक हो भनेर ट्राफिकलाई मोनिटरिङ गर्ने त्यो काम चाहिँ आइडिएसले गर्छ, इन्ट्रुजन डिटेक्सन सिस्टम यो पनि नेटवर्किङ डिभाइस नै हो, र अर्को आइपिएस भन्ने हुन्छ इन्ट्रुजन प्रिभेन्टेसन सिस्टम भनेको आइडिएसको काम पनि गर्छ तर त्यसले चाहिँ ट्राफिकलाई किल गर्छ, फायरवालले जस्तो
धेरै काम गर्दैन त्यसले, खालि पोलिसी एकदम राम्रो पोलिसी बनाउने अनि कुन आइपीलाई ब्ल्याकलिस्ट गर्ने कुन आइपीलाई व्हाइटलिस्ट गर्ने त्यो सबै कुराहरू गर्न मिल्छ। ट्राफिकलाई किल नै गर्न मिल्छ, डिटेक्ट पनि गर्ने किल पनि गर्ने, एट्याकिङको ट्राफिकहरूलाई त्यहाँ सिग्नेचर एक एकवटा प्याकेटमा सिग्नेचरहरू हेर्छ त्यो पनि अपडेट गरिरहनु पर्छ। नयाँ नयाँ अब भाइरसहरू बढ्दै जान्छ त्यसको पनि डाटाबेसहरूमा इम्प्रुभ गर्दै अपडेट गर्दै जानुपर्छ अनि त्यसले एक एकवटा प्याकेटमा के छ त भित्र त्यो सिग्नेचर हेरेर फाइन्ड आउट गर्छ। त्यो डाटाबेस माथि सिस्कोहरूबाट अथवा कुनको कुन डिभाइस कसको आइपिएस छ त्यो आइपिएस कुन कम्पनीको छ त्यो कम्पनीले नै डाटाबेसहरू प्रोभाइड गर्छ र आफैले पनि म्यानुअल्ली बनाउन सकिन्छ। जस्तै त्यसमा चाहिँ मेरो सर्भरमा पर सेकेन्डमा 1200 मात्रै त्यसले म्यानेज गर्छ, 1200 सिस्टमले रिक्वेस्ट गर्यो 1200 क्लाइन्टले रिक्वेस्ट गर्यो भने त्यति सकेट मात्रै मेरो सिस्टमले वेब सर्भरले म्यानेज गर्न सक्छ भनेर त्यहाँ थ्रेसहोल्ड बनायो भने 1201 भयो भने त्यो किल भयो, 1201 पुग्यो किल भयो, त्यो छिर्नै दिँदैन ट्राफिकलाई, किलै गर्दैन आइपिएस भनेको जस्तो जति त्यो पोलिसी बनाएको छ त्यतिलाई मात्रै छिर्छ। अनि कस्तो नेचर छ त त्यसको, अनि कस्तो नेचर छ त्यसको नेचर हेर्छ क्या ट्राफिकको, ट्राफिकको नेचर पनि हेर्छ। अब बेला बेला त्यत्तिकै कनेक्ट गर्छु भनेर सिङ्क्रोनाइजेसन पनि गरिरहेछ कि बुझ्नको लागि कुन डिभाइस छ भनेर होइन, त्यो सबै पोलिसीहरू त्यहाँ बाई डिफल्ट हुन्छ र आफैले पनि बनाउन सकिन्छ। कति ठाउँमा एसिटिपीको रिक्वेस्ट पठायो अब भित्रको डाटा चाहिँ गार्बेज पुरै युजलेस डाटा पठायो भने चाहिँ त्यो बिजी बनाउनलाई हो नि सर्भरलाई, त्यस्तो कुराहरू मोनिटरिङहरू गर्न पनि मिल्छ। र कतिपय अहिले चाहिँ राम्रो राम्रो फायरवालमा यहीँ आइपिएस पनि हुन्छ, फायरवालभित्रै इन्ट्रुजन प्रिभेन्टेसन सिस्टम, यसैले पोलिसीहरू सबै हामीले कन्फिगर गरेर कुन चाहिँ एट्याकको ट्राफिक हो त्यसलाई डिटेक्ट गरेर किल गर्न पनि सक्छ एउटै डिभाइस, तर एक्सपेन्सिभ हुँदै जान्छ। कति ठाउँमा मोड्युल पनि हाल्न मिल्छ, त्यो चिपै ल्याएर फायरवालमा हाल्यो भने त्यो फिचर पनि इनेबल हुन्छ, अर्को डिभाइस राखिरहनु पर्दैन त्यस्तो खालको। अनि अर्को चाहिँ हनीपोट भन्ने थाहा छ नि, हनीपोट भन्ने कस्तो हुन्छ भने मैले एक्सपिरियन्स गरे अनुसार है, यो छ डिएमजेड, अब म एउटा यहाँ सर्भर बनाउँछु, सर्भर बनाएर के गरिदिन्छु भयो जति संसारमा जे जे प्रोटोकल छ सबै हालिदिन्छु, युजर नेम पासवर्ड पनि डिफल्ट राखिदिन्छु, बिना युजर नेम पासवर्डकै लगइन हुने गरिहाल्छ जे पनि। अब ह्याकरले त स्क्यान गर्छ नि, यो आइपीलाई गर्छ स्क्यान, अरू अरू त्यो कुन कुन आइएसपीमा अब कति रेन्जहरू हुन्छ रेन्जलाई नै स्क्यान गर्छ, कतै गर्दै मेरो डोमेन नेमहरू हुनसक्छ यहाँ कुनै सर्भरको, स्क्यान गर्दै जान्छ उसले एउटा आइपी पत्ता लगाउँछ, पोर्ट कति खुलेको छ भनेर स्क्यान गर्छ, सबै खुलेको छ, त्यो त छक्क पर्छ, हो खुसी एकदम खुसी हुन्छ, अब यसलाई आज यता गर्न पाइयो, अब यहाँ उसलाई पासवर्ड थापेको थाहा छैन हनी पोर्ट बनाएर होइन, हनी पोर्ट भनेको पासवर्ड थापेको हो कि होइन, सबै पोर्ट ओपन गरिदिने एकदम एट्र्याक्सन, जे पनि ब्याङ्कको साइडहरू के के बनाइदिने एकदम खोलेर हेर्दा पनि खुसी हुन्छ नि, भित्र जान्छ नि, हो भित्रभित्र जान्छ उसले अपरेटिङ सिस्टमभित्र जान्छ, के फिचरहरू हेर्न थाल्छ, कहाँ कहाँ के गर्छ सबै क्याप्चर गरेर राख्ने, पुरै क्याप्चर गर्ने, केही उसलाई ब्लक गर्ने भने केही पनि होइन, सब क्याप्चर गर्ने, अनि स्क्रिन रेकर्ड हुन्छ कि अथवा भित्रको त्यो प्रोसेसहरू मोनिटरिङ गर्ने त्यस्तो की लगरहरू हुन्छ नि हो त्यस्तो लगाउने, एकदमै इनभिजिबल बनाएर सब क्याप्चर गरेर राख्ने। अब त्यो आइपीको बारेमा त थाहा भयो, त्यसलाई त ब्ल्याकलिस्ट गर्नुपर्छ, अर्को आइपीबाट गऱ्यो भने के गर्ने, त्यसको नेचर बुझ्नु पऱ्यो नि पहिले, कस्तो एट्याक गर्छ, कस्तो टुलबाट गरिरहेछ, प्याकेट लेभलदेखि लिएर सिस्टममा उसले गरेको कति टार्गेटहरू के एट्याकहरू गरिरहेछ सबै कुरा एनालिसिस गरेर राख्ने, त्यो सिस्टम त डमी हो नि एक हिसाबले, त्यो रियल सर्भर हो त होइन, त्यस्तो डमी सर्भर बनाएर पासवर्ड थापेको हो कि, त्यस्तो बनाएर अनि उसलाई फसाइन्छ कि फसाइँदैन, उसको टेक्निक सबै थाहा पाइन्छ नि, हो अब त्यो टेक्निक थाहा पाएर के फाइदा, सबै फाइदै फाइदा, कसरी एट्याक गर्छ, कस्तो टाइमिङमा गर्छ, कतिको स्पिडमा गर्छ, डस एट्याक गरेको हो कि के गरेको, अब त्यसबाट लर्निङ गर्नु पऱ्यो नि त, ह्याकरबाट लर्निङ गरेर त्यो इम्प्लिमेन्ट गर्दै जानु पऱ्यो, हो यसरी ठुल्ठुलो उयोहरूमा टेस्टिङ पर्पजको लागि नयाँ नयाँ कम्पनीहरू अथवा धेरै सिरियस कम्पनी हुन्छ नि, धेरै राम्रो राम्रो सर्भिसहरू दिने खालको सेन्सिटिभ कम्पनीहरूमा हनीपोट बनाएर राखिरहेको हुन्छ, तपाईँले एकैचोटि के गर्दाखेरि हल्कै अलिअलि के काम गरिरहँदा ह्याकिङ गर्दाखेरि सर्भर ह्याक भयो भनेर केही म्यासेजहरू आयो अथवा इजी फिल भयो भने बुझ्नु तपाईँ ट्र्यापमा परिसक्नु भयो। अब तपाईँले प्रक्सी लगाउनु भयो भने अब त्यस्तै राम्रो पावरफुल कम्पनी छ, त्यस्तै कन्ट्रीको अलिकति ठुलो ब्रान्डहरू छ भने त्यो प्रक्सीको सर्भर डिटेक्ट गरेर त्यो प्रक्सी सर्भरलाई पनि कारवाही गर्छ, गर्दैन तपाईँलाई पक्रिन्छ कि पक्रिँदैन, लास्ट फाइनली पक्रिन्छ नि,
प्रक्सी प्रक्सीबाट गरेँ भनेर मख परेर हुन्छ हो त्यसरी ट्र्याप गर्ने हो क्या ह्याकरलाई नै ट्र्याप गर्ने खालको जुन एउटा कन्सेप्ट छ त्यसलाई नै हनीपट भन्छ र त्यो एउटा नेटवर्क नै बनाएको हुन्छ त्यस्तो सबै इम्प्लिमेन्ट गरेर त्यो हनी नेट भन्छ त्यसलाई हो यो भन्छ यसलाई पनि मैले नेटवर्किङ डिभाइस भनेर भनिदिन खोजेको किनभने हनीपटको कन्सेप्ट थाहा हुँदैन नि त ह्याक द ह्याकर्स भन्ने कन्सेप्ट छ नि होइन त्यही हो हनीपट भन्ने अब यसमा चाहिँ मोनिटरिङ नै अब कसरी एट्याक गर्यो भने त पुरै यहाँ त चाहिएर नै आउँछ क्या टाँट गर्छ सफ्टवेयर कस्तो आयो के आयो पुरै रेडी भइसकेको हुन्छ अब पासो थाप्ने भनेर थाहा छ नि बुझिहाल्नु सबै मोनिटरिङको ओभरअल सबै अप्रोच रेडी गरे हुन्छ अनि लर्निङ गर्नु पऱ्यो नि कस्तो एट्याक गर्छ किनभने कसैले टार्गेट गर्यो भने नि छ महिनामा पनि गर्छ क्या फेरि अर्को आइपी लिएर त्यस्तै एट्याक गर्छ त्यसको बुझ्नु पऱ्यो नि त कस्तो एट्याक गर्छ एक सेकेन्डमा कसरी एट्याक गर्छ कति प्याकेटको स्ट्रक्चरभित्रको सबै कुरा हेरेर फिल्टर गर्नु पऱ्यो सबैलाई भ्यालिड कस्टमर भनेर गएर त भएन पोर्ट खोलिदिएर भएन होइन हो त्यसरी ह्याक द ह्याकर्स भनेको ह्याकरले चाहिँ के गरिरहेको छ त्यो ओभरअल उसको सबै नेचरदेखि लिएर उसको टुल्स टेक्निक सबै कुरालाई ग्राफ गर्नको लागि चाहिँ हनीपोर्ट भन्ने कन्सेप्ट युज गर्नुहुन्छ अब तपाईँले राउटरमै सबै पोर्टहरू यो फायरवालमै खोलिदिनु भने यो पनि हनीपोर्ट हो फायरवालमै हनीपोर्ट बनाइयो एउटा सर्भर बनाएर सबै पोर्ट खोल्यो त्यो सर्भर हनीपोर्ट भएको भएन पुरै एउटा नेटवर्क बनाएर त्यहाँ चाहिँ त्यस्तै क्या सबै ह्याक गर्ने खालको ह्याकरको टेक्निकहरूलाई जान्ने खालको बनाएर एकदम जेसुकै विकनेस बनाइदिने क्या टेलनेटमा अब एडमिन राखिदिने होइन उसले त्यसरी लगइन गरिहाल्छ हेर्न थाल्छ के गर्ने उसले अब त्यहाँ एआरपिस बुकिङहरू गर्छ कि के गर्छ अब भित्र छिरेपछि त टर्मिनल पाएपछि उसले भए जति सबै लगाउँछ नि टेक्निक हामीले कुनै बाहिरको हामी नेपालभन्दा बाहिरको सर्भिस लगिदिएको सर्भिस होइन त्यो सर्भिसको केसमा चाहिँ हामी पेड पे गरेर लगिरहेको छौँ त्यसमा चाहिँ हाम्रो डाटा कम्प्रोमाइज हुने चान्स कम्ती हुन्छ अब क्लाउडको तपाईँले गुगलको प्लेटफर्म लिनुभयो डाटा सेन्टरमा चारवटा सर्भर लिनुभयो होइन प्लेटफर्म एज अ सर्भिस भयो तपाईँले किन्नु पऱ्यो त डाटा सेन्टर भन्नाले आफ्नो घरमा किनेर ल्याएर राख्नु पऱ्यो परेन इलेक्ट्रिसिटी हुन्छ हुँदैन यताउता रिस्क फिजिकल सेक्युरिटी केही चिन्ता छैन पैसा दिनुभयो एउटा प्लेटफर्म आयो प्लेटफर्म एज अ सर्भिस भयो हो त्यसमा चाहिँ डाटा त्यो लिनुभयो अब त्यो प्लेटफर्म बनाएर तपाईँले यहाँदेखि लगइन गरेर त्यहाँ भित्रै बसेर मात्रै काम गर्ने हो र नर्मली डाटा त दिनु पऱ्यो उसलाई सेयर गर्नु पऱ्यो सेयर गर्दा के अब वेब होस्टिङ गर्नुभएको छ भने एचटिटिपीमा सेयर भयो एचटिटिपीएसमा सेयर भयो हो कि होइन एफटिपी फाइलहरू सेयर हुनसक्छ हो कि होइन फिल्महरू राख्नु भएको छ अथवा केही त्यस्तो साइटहरू बनाउनु भएको छ स्पेसल स्ट्रिमिङको साइटहरू सफ्टवेयर बेच्ने अथवा केही कुनै न कुनै साइट एजुकेसनल राख्नु भएको छ भने त एचटिटिपी एचटिटिपीएस त्यही प्रोटोकलको थ्रुबाट युज हुने हो अब त्यसमा अब प्रोटोकल एचटिटिपी युज गरेको छ भने त भएन नि त एचटिटिपी युज गर्नुभएको छ नि या त सेक्युरिटी भएन बिचमा क्याप्चर गरेर हेर्न सक्यो सबैले सके सकेन उनीहरूले चाहिँ गर्दैन उनीहरूले त्यो डाटा सेन्टर होस्ट गर्ने मान्छेले गर्दैन किनभने एग्रिमेन्ट त छ नि उनीहरूको पनि उनीहरूको एग्रिमेन्ट छ उनीहरूको चाहिँ मेरो डाटा चाहिँ कसैले पनि मिसयुज नगरोस् भनेर पुरै एग्रिमेन्ट गरे हुन्छ नि त फ्रीमा गर्नुभयो भने त अब फ्रीमा किन दिने त फ्रीमा किन दिने भन्ने कुरा त्यो चाहिँ मलाई भन्दा तपाईँलाई पनि थाहा छ फ्रीको चलाउँदा चलाउँदै अब हामीले क्र्याक टुल हाल्दा पनि रेन्सम गरेर आउँछ यहाँ हाम्रो भाइहरू त एकदम रेन्सम गरेर उहाँलाई गाह्रो बनायो यस्तै अब प्याचिङ गरियो रेन्सम गरेर आएन माई डकुमेन्टमा केही सबै इन्क्रिप्टेड छ जे खोले पनि इन्क्रिप्टेड अब कसरी यहाँबाट उम्किने भन्दा यसो केही पपअपहरू आउँछ केही म्यासेजहरू केही फाइलहरू राखिदिएको हुन्छ हेर्दाखेरि यो साइडमा चाहिँ यति पैसा तिर भन्छ नभने खुल्दैन त्यो क्रिप्टोग्राफी खुल्छ त त्यही भएर हामीले अब आवश्यकतै परेर क्र्याक हाल्छौँ अब क्र्याक पनि सबैले अफिसियलै भनेर राख्छ फेरि हो भाइरस फ्री भनेर स्क्रिनसट पनि राखिदिन्छ र भाइरसलाई चेक गरेर पनि देखाउँछ भाइरस पनि हुँदैन तर क्रिप्टोग्राफी युज गरेर त्यसको भित्रको सिग्नेचर हुन्छ नि आइडेन्टिटी प्रत्येक फाइलको भित्रको त्यो जुन कोड सेक्सन हुन्छ अथवा स्क्रिप्ट हुन्छ त्यो भित्रको त्यो बाइन्ड गरेको एउटा प्योर फाइलभित्र अर्को फाइल हालेर पठाउँछ कुनै केही न केही त गर्छ तिनीहरूले फ्रीमा त दिँदैन नि त्यो पनि गिफ्ट दिन्छ भन्नुहुन्छ हो त्यसलाई क्रिप्टोग्राफी युज गरेर एकदम अननोन बनाउँछ एन्टिभाइरससँग टेस्ट गराएरै अनि उनीहरूले स्क्रिनसटहरू राख्छ अनि तपाईँ खुसी भएर इन्स्टल गर्नुहुन्छ अन्तिममा कम्प्रोमाइज आज नभए पनि एक दुई वर्ष पछाडि कम्प्रोमाइज फेरि हामी क्र्याकहरू हामी त धेरै राम्रो मान्छे म्यानेज गर्ने हार्ड डिस्कहरू नयाँ किनी त्यो क्र्याक लगेर राख्छौँ कस्तो राम्रो होइन साथीलाई पनि दिन्छु यो गर्न एकदम राम्रो हुन्छ ल ह्याकरै भयो दिने मान्छे त्यसलाई पर्फेक्ट अनि अर्कोलाई पनि त्यो इन्स्टल गराउँछ होइन
एपिकेहरू पनि मोबाइलमा राखिरहेको हुन्छ सबैजना यस्तो त्यो चाहिँ विचार गर्नु सर एउटा क्वेसन त्यही जस्तै होइन हामीले त्यो हाम्रो घरको राउटर हुन्छ होइन त्यहाँ दुइटा जस्तै मैले दुइटा ल्यापटप चलाएँ होइन त्यहाँ दुइटैबाट गुगल खोलेँ होइन जसरी त्यहाँबाट के अरे नेट हुँदाखेरि त गुगलको आइपी हुन्छ होइन अनि चाहिँ दुइटा सेसन खोल्ने भयो नि त दुइटा कम्प्युटरको ल्यापटप भएपछि तर अनि त्यसपछि हामी त्यो डेटा गुगलमा जान्छ होइन गुगलकोबाट फेरि आउँदाखेरि त पब्लिक आइपीबाट आउँछ नि त होइन बाहिरको राउटरको बाहिरको आइपी एड्रेस बाहिरकोबाट आउँछ होइन भनेपछि पब्लिक आइपी दुइटा दुइटा गुगलकोबाट दुइटा हाम्रो डेटा आयो नि त होइन भनेपछि त्यो नेटले कुनबाट कुन लेक त्यो पहिले तपाईँको सोर्स एड्रेस हुन्छ नि प्राइभेट एउटा सोर्स एड्रेस हुन्छ एकछिनको लागि म अर्को तपाईँलाई क्वेसन भनेर एन्सर दिन्छु है मेरो एउटा गुगल क्रोम छ 50 ट्याब खोल्ने सबैमा युट्युब नै चलाइदिए ल होइन सबैमा युट्युब चलाएँ 50 ट्याब त्यो 1.50 होला मेरो 192.168.1.50 होला भित्रको मेरो प्राइभेट आइपी मेरो कम्प्युटरको यो कहाँ जान्छ कनेक्टिभिटी राउटरमा जान्छ राउटरमा बाहिर पब्लिक आइपी छ एउटा मात्रै हामीले त एक एकवटा आइपी किनेर त चलाउन सक्दैनौँ पब्लिक आइपी त्यसले चाहिँ नेटवर्क एड्रेस ट्रान्सलेसन गरिदिन्छ भित्रको जतिवटा आइपी भयो भने बाहिरको एउटा आइपी पब्लिक आइपीमा कन्भर्ट गरेर 1024 65535 युनिक पोर्ट दिन्छ हरेक कनेक्सनलाई युनिक पोर्ट दिएर बाहिर पठाउँछ कुन पोर्ट दिएको भने त उसले त सेसन त राख्छ नेटको सेसन त्यो त रिमेम्बर गरेर राख्छ कुन टाइममा कुन आइपीदेखि कहाँ कुन डेस्टिनेसन आइपी जाँदा मैले कुन पोर्ट दिएको भनेर राखेको हुन्छ अब ट्राफिक पठायो एक मिनटसम्म अथवा 10-15 सेकेन्डसम्म रिप्लाई आएन भने त्यो नेटको सेसन पनि खतम डिलिट हुन्छ त्यो सर्टेन टाइममा आउनु पऱ्यो नि त होइन आइहाल्नु पऱ्यो नि तुरुन्तै त्यो रिप्लाई आयो भने कहाँ पठाएको थियो त्यही डेस्टिनेसनमा पठाएको थियो त्यहीँबाट रिप्लाई आयो हेर्छ ठिक छ जेन्युन छ हेर्छ हेऱ्यो चाहिँ ठिक छ भनेपछि तपाईँले रिप्लाई दिन्छ प्रत्येक कम्युनिकेसनलाई अलग अलग पोर्ट दिन्छ 65535 र हामीले कलेजमा नेटहरू चलाउँदा गुगलमा हामीले केही नेगेटिभ गराएको छैन गुगल चलाउँदाखेरि क्याप्चा आउँछ कि आउँदैन एउटै पब्लिक आइपी छ हजारजनाले इन्टरनेट चलाएपछि गुगलमा त्यही आइपीबाट ट्रान्सलेट भएर त्यो भित्रको हजारौँ आइपीबाट ट्रान्सलेट भएर एउटा पब्लिक आइपीमा अलग अलग पोर्ट लिएर जान्छ तर आइपी त एउटै हुन्छ नि पब्लिक त्यसबाट गुगलमा जाँदा गुगलले डसै हो कि भन्छ कि भन्दै त्यही हो त नि टेक्निकल्ली सकि छैन जेसुकै गरोस् होइन उसलाई त अब एउटै सिस्टमबाट कति आउँछ आउँछ मैले अस्ति फाइल पठाइदिएँ अभि भाइलाई लगभग 16-17 ह्याकिङको राम्रो राम्रो बुकहरू पठाइदिएँ उसको स्काइपले मेरो आइपीबाट ट्राफिक आएको थियो 10 अट्याक बाई जीवन भनेर ठक्क ह्यास दिएछ कि दाइ तपाईँले पठाउनु भयो कि क्या हो मलाई अनि मलाई त तनाव भयो अब मैले पठाउनु त कुरै भएन त मैले के सोचेँ भने मेरो सिस्टमबाट उसको सिस्टममा कनेक्टिभिटी हुँदा मेरो सिस्टममा केही मालवेयर छ कि त्यो सिस्टमलाई त्यो आइपीको कनेक्सनलाई फलो गरेर उसले चाहिँ त्यहीँबाट नै कनेक्टिभिटी गरिरहेको छ कि भन्ने मेरो शङ्का भए अनि मैले माइक्रोसफ्टको प्रोसेस एक्सप्लोरर निकालेँ डाउनलोड गरेर त्यसमा स्काइपको पनि त एउटा प्रोसेस चलिरहेको हुन्छ नि प्रोसेस आइडी हेऱ्यो त्यो प्रोसेस आइडीले कतिवटा आइपीसँग कति पोर्टसँग कनेक्टिभिटी बनायो भनेर हेऱ्यो होइन उसको राउटरको पब्लिक आइडी देखायो त्यो मैले अनि स्काइपको पोर्ट कति युज गर्छ भनेर हेरेँ गएर गुगलमा त्यो रटिने नै एप्लिकेसनले के युज गर्छ होइन रटेर त्यो केही फाइदा हुने होइन हेरेँ त्यहाँदेखि कतिवटा सेस फेरि एक दुईवटा फाइल पठाएँ अरूलाई हेरेँ त्यो कनेक्टिभिटी बनाएँ केही पनि छैन त्यो स्काइपमा एकैचोटि 100 फाइल पठाउँदाखेरि स्काइपबाट उसको सिस्टममा त धेरै भयो नि त कनेक्टिभिटी स्काइपमा एक दुईवटा फाइल पठाउँछ हामी एकै जिबीको ड्याङ्गै एकैचोटि सेलेक्ट अल गरेर झापै राखिदिउँ भने त धेरैवटा गयो त्यो स्काइपले त्यो एलर्ट गरेको रहेछ कि म त डराएँ नि त्यो 10 अट्याक भनेपछि त केही हो कि भने जस्तो लाग्यो अब मैले नगरे पनि अब मेरो कनेक्टिभिटी भइरहेको छ भने चाहिँ उसले होइन स्काइपकै प्रोसेसलाई युज गरेर साँच्चै एट्याक पनि गरिदियो कि किनभने अब भित्र केही क्राकहरू अब आफूले ल्यापटप दिइन्छ कसैले अब नयाँ सफ्टवेयर एकैचोटि ह्याकर भइदिइहाल्छ इन्स्टल गरेर क्राक साक हालेर पुरै होइन फुल भर्जन त्यस्तो हुँदाखेरि मेरो सिस्टममा पनि मालवेयर छ कि भन्ने मैले चाहिँ अलिकति शङ्का गरेँ भरे होइन रहेछ डराउनु पर्दैन आइडिएस आइपिएस कन्सेप्ट भयो भ्युआइपी डिभाइस भोइस ओभर आइपी त्यो पनि नेटवर्किङ डिभाइस हो फोन नै हुन्छ सिधै ल्यान्ड पोर्ट हुन्छ त्यसमा दुईवटा ल्यान्ड पोर्ट हुन्छ नर्मली सिस्कोमा एउटा आएर माथि स्विचबाट
त्यो डिभाइसमा जोडिन्छ, भिओआइपी भोइस ओभर आइपी, टेलिफोनी ठ्याक्कै ल्यान्डलाइन सेट जस्तै हुन्छ, तर अलिकति अब एक्सपेन्सिभ डिभाइस, त्यो तपाईँको एनालग होइन, पुरै डिजिटल कम्युनिकेसन हो, आइपी एड्रेस नै हुन्छ त्यहाँभित्र, अब फोनको ट्राफिकहरू तपाईँको भोइसको ट्राफिकहरू आइपीमा ट्रान्सफर हुन्छ। किन भन्दा इन्टरनेसनल आइएसडी कलिङहरू गऱ्यो भने हाम्रो कम्पनीले त्यसलाई म्यानेज गर्न सक्छ त, त्यति खर्च गर्न सक्छ, त्यति एक्सपेन्सिभ सक्दैन। अब तपाईँको क्लाइन्ट हुन्छ, दिनमा अब हजारौँ कलहरू हुनसक्छ, त्यो त्यो अवस्थामा अब स्काइपहरूबाट गरेर पनि अलिकति सोचे जस्तो हुँदैन क्या, सबै ठाउँमा स्काइप नहुनसक्छ होइन, अथवा डेस्कमा त्यो तरिकाले स्काइपले त डिभाइस त दिँदैन, टेलिफोन भनेको कम्फर्ट हुन्छ क्या, धेरै धेरै नै कम्फर्ट हुन्छ। अब त्यहाँ डाइलिङहरू गर्नलाई नम्बरहरू फेरि सजिलो भयो नि त होइन, फोनकै सिस्टम एउटा फ्रीमा डेभलपमेन्ट गरियो भने त्यो खालको फेसिलिटी पाइयो भने किन युज नगर्ने भन्ने कुरा हुन्छ। त्यही भएर सिस्को पनि छ नि त, हाम्रो सिसिएनए भोइस भन्ने पनि छ, सिसिएनपी भोइस, सिसिआई भोइस भन्ने छ, भोइस ओभर आइपीमा पनि सिस्को प्लेटफर्महरू छ, अरू पनि भोइस ओभर आइपीमा एस्ट्रिप भन्ने छ, अरू अरू ओपन सोर्सको पनि छ, त्यसमा चाहिँ सर्भरहरू हुन्छ त्यसमा, अनि क्लाइन्टमा चाहिँ डायलर हुन्छ, डायलर टेलिफोन डायल गर्ने एपहरू हुन्छ अथवा टुल हुन्छ, त्यहाँ चाहिँ डायल गऱ्यो भने अर्को कन्ट्रीमा सिधै फोन जान्छ आइपीको थ्रुबाट, चाहिँ त्यो भोइसको जुन कम्युनिकेसन हुन्छ त्यसलाई गराउनको लागि चाहिँ भोइस ओभर आइपी भनेर भन्छ त्यो टेक्नोलोजीलाई। सिस्को भोइस ओभर आइपी भन्ने फोन पनि हुन्छ, भिओआइपी फोन, त्यसमा दुईवटा पोर्ट हुन्छ, एउटा स्विचबाट आएर जोडिन्छ, अर्को पोर्ट चाहिँ अर्को पोर्टबाट चाहिँ हाम्रो कम्प्युटर ल्यापटपमा जोड्नु, त्यस्तो खालको डिभाइस हुन्छ भोइस ओभर आइपी भनेर हामीले त्यसलाई भन्छौँ। रिपिटर भनेको त थाहा छ हामीलाई, 200 मिटर टाढा हामीले कनेक्टिभिटी पुऱ्याउनु पऱ्यो भने कुनै एउटा रिपिटर राख्यो, वायरको हाम्रो क्यापासिटी 100 मिटर मात्रै ट्रान्सफर गर्छ, 100 MBPS मैले 100 मिटर मात्रै ट्रान्सफर गर्न सक्छु भने 200 पुऱ्यायो भने त त्यो 100 MBPSको स्पिड त क्यारी गर्न सक्दैन त्यसले, त्यहाँदेखि त्यो लिमिट नै छैन, बिचमा हामीले रिपिटर राख्यो भने अर्को 100 मिटर चाहिँ एक्सटेन्ड हुन्छ, त्यो रिपिटरको कन्सेप्ट भयो वायरवाला होइन। कतिपय टिभीको कम्युनिकेसन केबल कम्पनीहरूले पनि यो टेक्नोलोजीहरू अपनाइरहेको हुन्छ, रिपिटरमा चाहिँ अब सिग्नललाई लिने, त्यसलाई बुस्ट गर्ने होइन, त्यसलाई स्ट्रेन्थ बनाउने, एम्प्लिफिकेसन गर्ने, अनि फेरि पठाउने, त्यसरी डिस्टेन्सहरू इम्प्लिमेन्ट गर्न सकिन्छ। अर्को रिपिटरको सबैभन्दा राम्रो र अहिलेको लागि चाहिँ धेरै बेस्ट इम्प्लिमेन्टेसन भनेको वायरलेसको रिपिटर, वायरलेसको रिपिटरलाई सिग्नललाई रिसिभ गर्ने अनि रिजेनेरेट गर्ने, त्यो केही छ क्वेसनहरू? त्यसमा चाहिँ तपाईँले म्याक चेन्ज गर्नुभयो, नेटवर्कमा जोइन भयो होइन, किनभने त्यो म्याकलाई मात्रै, त्यो म्याकको मात्रै मैले ट्राफिक यो पोर्टबाट लिन सक्छु भनेर कसैले बनाइदिएको छ भने, मैले म्याक चेन्ज गरेँ भने त्यो पोर्टले त मलाई लियो होइन, म नेटवर्कमा छिर्न सक्छु नि, अनि मैले तपाईँलाई कट अफ गरिदिँदा हुन्छ नि त एउटा नेटवर्कमा छिरेपछि, नेटकट भन्ने थाहा छ सबै, नेटकट भन्ने एकचोटि हेरिदिनु होला, तपाईँको ल्यानको कुनै पनि कम्प्युटरलाई नेटकट इन्स्टल गर्ने, इन्स्टल गरेर रन गर्ने, रन गरेपछि ठ्याक्क कम्प्युटरको लिस्ट आउँछ ल्यानमा को को छ भनेर, ट्याक्क क्लिक गर्ने, अनि कट अफ भन्ने हुन्छ, ट्याक्क कट अफ गरेपछि नेट चल्यो भन्दै जाने सोच, नेटकट चलेन भन्छ, उसले अब चलाउन नपाएपछि स्पिड त यता नि सबै, तर त्यो गर्दा गेटवेको आइपी हुन्छ नि माथि राउटरको, त्यसलाई चाहिँ कट नगर्नु है फेरि, आफूले जाने नि गेट बन्द गरिदिएपछि फेरि उपाय छैन, त्यस्तो फेरि जान्ने हुँदा हुँदा बेला बेला निकै नै हुन्छ कि, त्यो चाहिँ विचार गर्नुपर्छ, त्यो भन्नाले अलिक आइपी हेर्नु पऱ्यो कुन गेटवे छ भनेर, त्यसले पनि के गर्छ त त्यो सफ्टवेयर चल्ने बित्तिकै के गर्छ भित्र थाहा छ, त्यसले एआरपीमा ब्रोडकास्ट गर्छ, सबैले रिप्लाई दिन्छ, अनि त्यसले सबै सिस्टमलाई ट्र्याक गर्छ, ठ्याक्क क्लिक गरेर कट अफ गरिदियो भने के हुन्छ, त्यो सिस्टमको म्याक मेरोमा हालिदिन्छ। अब तपाईँले उसले अरूमा ट्राफिक पठाउनलाई नसक्ने बनाइदिने हो कि, त्यसले त्यसले एट्याकै गर्छ भित्रभित्र चाहिँ ब्याकिङमा, त्यो नेटकट चलाएर एकचोटि वाट्सएपबाट क्याप्चर गर्नुहोस्, नेटकट चलाउनुहोस्, अब खोल्ने बित्तिकै तपाईँको आउँछ यतापट्टि त्यो लिस्ट नै आउँछ, लिस्टमा आउँछ जस्तै, अब कसको कम्प्युटर के नाम त हुन्छ नि, ठ्याक्क क्लिक गर्ने अनि कट अफ गर्ने, अनि सोध्नु पऱ्यो नि, एक सेकेन्डमा बन्द हुन्छ, फेरि त्यो कट अफलाई हटाइदियो भने, रिजम हान्यो भने फेरि एक सेकेन्डमा चल्न थाल्छ, गुगल उसले टाइप गरेर इन्टर, ठ्याक्क इन्टर हान्ने बेलामा यता कट अफ गरिदियो, फेरि इन्टर हान्न लायो भने अब घुमिरहन्छ, फेरि त्यसलाई छोडिदियो भने यतापट्टि चल्न थाल्छ, त्यति एकुरेट काम गर्छ, एक सेकेन्डभित्रै काम गर्छ, त्यो गरेर वायर स्याक अन गरेर तपाईँले क्याप्चर गरेर त्यो स्क्रिनसट पठाउनु होला,
त्यो स्क्रिनसट हेऱ्यो भने धेरै राम्रो बुझ्दैछ वायरसाको के भइरहेछ त्यो भित्र. त्यति बुझ्नुभयो भने त प्रोग्रामरहरूले त त्यो बनाइहाल्छन् नयाँ होइन. पाइथनमा त उसले नयाँ बनाइहाल्छन् टुल किनभने लिनक्समा कमान्ड भइहाल्छ. कमान्ड बनाउनु कमान्डको पनि भित्र यति लामो स्क्रिप्ट हुन्छ 4-5 पेजको 10 पेजको होइन. त्यो कमान्ड बनाइरहनु पर्दैन, कमान्ड अलरेडी छ. स्क्रिप्टले त्यो कमान्डलाई युटिलाइज गर्नु पऱ्यो, म्यानेज गर्नु पऱ्यो, द्याट्स इट होइन. एउटा मान्छेले क्लिक गर्नु पर्थ्यो त्यो कामलाई पाइथन अथवा कुनै सफ्टवेयर युज गरेर, प्रोग्रामिङ युज गरेर तपाईँले अटोमेसन एउटा एक्युरेट बनाइदिनु भयो, त्यसलाई ह्यान्डल गर्नुभयो राम्ररी. त्यही नै हो त्यसै. कसको एट्याक गर्न आँट्यो सर? धेरै राउटरमा गइरहेको छ त. तपाईँलाई पनि आउँछ त्यहाँ डुप्लिकेट भन्न सक्छ, त्यही भएर उसलाई कट अफ गरिदिने, नेटवर्क चलाउने. कालीमा एउटा टुल छ नि एआरएनजी भन्ने, त्यसले कसरी गरेछ त्यो तिमी ट्राई गर्छ. त्यसमा खासमा के गर्छ भन्दाखेरि त्यसले पहिला स्क्यान गर्छ होइन, त्यो राउटरमा कनेक्ट भएको डिएसपी म्याकहरू भ्याउँछ होइन, अनि तिमी एउटा म्याक चुज गर्छ, अनि त्यो म्याकलाई चाहिँ डि अथेन्टिकेट अथेन्टिकेट गरेर तिमीले धेरै प्याकेटहरू पठाउँछ कि, त्यो अट्याक हुन्छ कि डिओएस अट्याक, डिडिओएस अट्याक हुन्छ कि त्यसले. त्यो भएर त्यसलाई बिजी गराइदिन्छ कि, बिजी गराएपछि जस्तै यहाँ राउटर छ यहाँबाट त्यसले पठाइरह, यहाँनिर फालिदियो भने त बिजी भयो त. यहाँबाट त्यो म्याक त अब कनेक्ट हुँदैन, केही समय कनेक्ट भएपछि यता टाइम आउट हुन्छ, अनि तिमी त्यो म्याक बनेर चाहिँ यता कनेक्ट भएर नेट चलाउनु चाहिँ पाउँछ कि. तर त्यसले अब त्यो दुइटै सिस्टमले एकैचोटिमा ट्राफिक पठाउँदा चाहिँ लिँदैन, एउटा मात्रै त्यसलाई कट अफ गर्नु पऱ्यो नि त. मजाले हटस्पट त त्यही त हो नि, हटस्पटलाई कसरी बाइपास गर्ने हो त. तिनीहरूले म्याक बाइन्डिङ गरेको हुन्छ, त्यो म्याकले नै आफ्नो सिस्टममा लगाउने अनि नेटकट भन्ने सफ्टवेयर निकाल्ने, ठक्क त्यो कुनै आइपीमा चलिरहेको हुन्छ नि, त्यो आइपीलाई क्लिक गरेर कट अफ गरिदिने. अब त्यो त्यसको म्याक त्यस्तो मसँग छ, मैले कन्फिगर गरेको छु, अहिले गुगल मेरो चलेको हुँदैन थियो, अब चल्न थाल्छ, लगइनै नगरी चल्छ. उसले त्यो म्याक उसको म्याकमा इन्टरनेट चलोस् भनेर हटस्पटमा कन्फिगर गरेको हुन्छ पब्लिक वाइफ. अनि उसले अब गुगल खोल्दाखेरि युजरनेम पासवर्ड हाल्छ नि, हटस्पटको जुन एउटा लगइन पोर्टल हुन्छ त्यसमा युजरनेम पासवर्ड हालेर युजरलाई अथेन्टिकेट भइसकेको पछाडि नेट चलाइरहेको हुन्छ, एकदम आनन्दले नेट चलाएको हुन्छ. अब उसको म्याक एड्रेस मात्रै रजिस्टर छ. अब मैले के गर्ने भने मेरोमा गुगल खोल्ने बित्तिकै लगइन माग्छ, वाइफाईमा फ्री छ वाइफाई है, फ्री छ वाइफाईको क्लिक गर्दाखेरि ओपन छ, क्लिक गरेँ कनेक्ट गरेँ ला अब इन्टरनेट आउँछ कि भनेर गुगल टाइप गरेको लगइन आउँछ हो. अब मेरो म्याक त त्यहाँ पर्मिट छैन, मसँग पासवर्ड पनि छैन, मेरो म्याक त अलाउड भएको छैन त्यहाँ हटस्पटमा, म्याक बाइन्डिङ गरे होला, अर्कोले त चलाइरहेको छ नि लगइन गरेर. अब त्यो के गर्ने भने स्क्यान गर्ने, त्यो नेटकटबाट स्क्यान गर्ने, स्क्यान गरेर कसैले चलाइरहेको छ त्यही त देखाउँछ त्यो नेटकटमा, नेटवर्कमा जो जो छ ट्राई गर्ने, अथवा तपाईँ जस्तो कोही पर्खिरहेछ कि त्यस्तो पो पाइयो कि, त्यस्तो पनि हुन्छ है फेरि, त्यस्तो त्यस्तो कस्टमर पऱ्यो भने चाहिँ फेरि दुःख पाइयो. कसैले चलाइरहेको छ भने यसो हेर्ने नि त, त्यहाँ म्याक देखाउँछ, म्याकलाई लगेर गुगलमा म्याक लुकअप भनेर हान्ने, अनि त्यो म्याक लगेर ठ्याक्क कपी गरेर पेस्ट गर्दा यसो हेर्दा एप्पल देखायो भने त भाइ त्यो मान्छेले चलाएको छ कि होइन, अथवा कुनै कुनै पनि अथवा डेल अथवा केही हुन सक्छ नि भेन्डर मोबाइलहरूको केही देखाउँछ नि त, नोकिया भनेर देखाउँछ म्याक एड्रेस त, अगाडिको 24 बिटलाई त गुगलले त भनिदिन्छ म्याक लुकअप भनेर हान्नुहोस् त, धेरैवटा साइट निस्किन्छ गुगलमा, त्यो कुनै साइट खोल्दा एउटा बक्स आउँछ त्यसमा म्याक लगेर हालिदिनुहोस्, उसले नोकिया भन्छ भनेपछि त्यसले चलाउँदैछ भने त एउटा शङ्का त भयो होइन. अनि त्यो त्यो डिभाइसको उसलाई चाहिँ क्लिक गरेर कट अफ गरिदिने, कट अफ गरेर त्यो म्याकलाई आफ्नो सिस्टममा ल्याएर यी म्याक चेन्जरहरू हुन्छ नि त्यसले हालेर चेन्ज गरिदिएपछि गुगललाई गुगल खोल्दा लगइन माग्दै थियो नि, अब माग्दैन सिधै गुगल खोल्छ, किन त्यसको म्याक युज गर्यौँ उसले त सम्झिरहेछ नि त यही म्याकबाट ट्राफिक आएको छ भन्ने हुन्छ, त्यसलाई कट अफ गरिदिएपछि त्यसकै म्याक लिएर मैले गर्न सक्छु. एयरपोर्टतिर हुन्छ यो, अनि रमाइलो मेला टाइपको हुन्छ नि त्यस्तो खालको, त्यो पब्लिक प्लेसहरू हुन्छ अनि पिकनिक जोन त्यस्तो एरियाहरूमा चाहिँ हटस्पटको यस्तो कन्सेप्ट हुन्छ, कलेजमा पनि हुन्छ. तर यस्तो गर्नुभयो भने हटस्पटमा सिधै कनेक्ट गर्नुभयो भने कसैले अब फिसिङहरू त्यस्तो एट्याकहरू गर्ने चाहिँ धेरै चान्सेस हुन्छ है, सेन्सिटिभ कम्युनिकेसन ब्याङ्कको लगइनहरू त्यस्तो कुराहरू चाहिँ नभए. नेटवर्क डिफेन्डर भन्ने हुन्छ, नेटवर्क डिफेन्डर भनेको चाहिँ उसले नेटवर्क डिफेन्डर आफूले नेटवर्क हालेको छ सफ्टवेयर भने
अरूले त्यसलाई नेटवर्क गर्न सक्दैन किनभने उसले प्रोटेक्सन गर्छ कि उसले प्रोटेक्सन गर्छ. अब अर्को डिभाइसमा तपाईँ जान्ने मान्छे छ भने त नेटवर्क डिफेन्डर लगाउँछ कसैले केही नै गर्न सक्छ. नेटवर्क डिफेन्डर लगाए चाहिँ नेटवर्कै चल्दैन उसको. त्यसमा क्लिक गरेर कट अफ गर्यो भने पनि गर्नै सक्छ. त्यो कन्सेप्ट हुन्छ भनेपछि कलेजतिर चलाएको रहेछ होइन. खालि यस्तो ट्रिकी क्वेसन मात्रै सोध्छौँ तेरो. त्यो चाहिँ चेन्ज गर्न सकिन्न है. यति मात्रै आइडिया तिरेपछि मात्रै चेन्ज हुन्छ त्यो चाहिँ. अथवा अर्को तिरेको कस्टमरको फेरि स्कुप गर्नु पऱ्यो नि. छेउको अर्को पनि होला नि त लिस्टमा आएको होला त्यसलाई कटअप गर्ने त्यसको चलाउने. धेरैवटा कस्टमरबाट सहयोग लिनु पऱ्यो नि त. यही थियो हेर्नुपर्छ त्यो उसले कस्तो डिभाइस राखेर कसरी म्यानेज गरेछ त्यो बुझ्नु पर्छ. मैले चाहिँ एक्ज्याक्टली चलाएको छैन अहिले चाहिँ. मैले चाहिँ स्लो भएर नि नछुको हो उनीहरूको नेटवर्क चाहिँ वास्तवमा त्यही हो. लगइन मैले मागेँ त्यो लगइन हाल्छु यो भनेर त्यो आफै भन्यो मलाई. त्यो पासवर्डै मलाई भन्थ्यो मैले हालेँ पासवर्ड होइन. खोल्दाखेरि चाहिँ मेरो टाइम स्टार्ट भयो क्या. एक घन्टाको टाइम स्टार्ट सुरु भयो. टाइम उयो भएपछि चाहिँ त्यो कल भयो. त्यो तपाईँलाई तपाईँले जुन युजर नेम पासवर्डहरू केही त हाल्नुभयो होला. केही पर्दैन भनेपछि त्यो टाइम दिएको होला सर्टेन. त्यो कुनै पनि आइपीलाई कुनै पनि नयाँ जेनेरेट भएको आइपीले यति सेसनसम्म चाहिँ दिने. त्यो भन्नुको मतलब त्यो आइपीबाट आएको ट्राफिक चाहिँ बाहिर जान नदिने. यति समय मात्रै दिने. त्यहाँदेखि उता चाहिँ बाहिर आफ्नो राउटरभन्दा बाहिर जान नदिने भने चाहिँ इन्टरनेटमा जान नदिने हो. हजुर एयरपोर्टमा मेरो आइपिएल जस्तो लागेको अरू केही छ कि. बसु बसु किन गाह्रो भयो बसु. भने अहिले जस्तो नेटवर्कले चाहिँ हामीले अरूहरूलाई अरूहरूको त्यो म्याच चाहिँ कट गरेर चाहिँ हामीले नेट आफ्नो मात्र चलाइदियौँ नि. त्यस्तै एउटा पर्टिकुलर वेबसाइटमा वेबसाइट अरू कसैले एक्सेस गरिरहेको छ भने त्यसलाई कट गरेर आफ्नो मात्र एक्सेस गर्न सक्ने कि त्यही सक्ने छैन. ठुलै टार्गेट रहेछ बुझ्यो. दसको कुरामा धन्यवाद. दसको कुरामा चाहिँ अब मैले त्यो म्याक फ्लडिङ गरेँ हिजो होइन. म्याक फ्लडिङ गरेँ त्यो एउटा पोर्टबाट धेरैवटा म्याक पठाइदिएँ. त्यो म्याकको डस्ट टाइपमा पिङ गरेँ चारचोटि रिक्वेस्ट पाँचचोटि रिक्वेस्ट जान्छ रिप्लाई आउँछ. मैले त्यसलाई 10,00,000 चोटि गरेँ. यति छिटो पठाइदिएँ. अझै ठुल्ठुलो प्याकेटहरू पठाइदिएँ. त्यो पिङको डस्ट एटाक
एचटिटिपीमा चलिरहेको वेबसाइट छ, मैले त्यसलाई एकदमै धेरै रिक्वेस्टहरू पठाइदिएँ र त्यो मैले पठाएको डाटा चाहिँ एकदम गार्बेज टाइपको, त्यो सर्भरले रिडै गर्न नसक्ने खालको डाटा पठाइदिएँ, त्यो एचटिटिपीको डस एट्याक भयो। हरेक प्रोटोकलमा डस एट्याक हुन्छ र डस भनेको धेरै नै राम्रो फिचर हो। हुन त यो डस भनेको पछि आएको नाम हो, स्ट्रेस टेस्टिङ भन्छ यसलाई, एकदम पोजिटिभ ल्याङ्ग्वेज भन्दा स्ट्रेस टेस्टिङ प्रोटोकलको स्ट्रेसलाई, कतिको स्ट्रेस हुन्छ त्यो कतिसम्म त्यसले लोड थाम्न सक्छ हो त्यो स्ट्रेस टेस्टिङलाई, यता ह्याकिङको ठाउँमा डस भनेर हामीले भन्छौँ होइन। अब एउटै सिस्टमबाट एट्याक गऱ्यो भने डस भनेर भन्छौँ, धेरैवटा सिस्टमबाट चाहिँ एकदम डिस्ट्रिब्युटेड मल्टिपल सिस्टमले त्यही सिस्टमलाई त्यही प्रोटोकलको लागि सबैले एउटा सिस्टमबाट हुने काम धेरैवटा सिस्टमबाट गऱ्यो भने अब त्यसलाई चाहिँ डाइनामिक होइन डिडस भनेर भन्ने हो। तर अब वेबसाइट धेरैजनाले चलाउँदैछ, त्यो मैले मात्रै चलाओस् भन्नुको लागि चाहिँ अब त्यो बिचको फायरवलहरूमा ऊ गर्ने, अथवा त्यो तपाईँको लिनक्समा पनि फिल्टरिङको कन्सेप्टहरू हुन्छ नेटवर्कको, यो वेबसाइटमा यो नेटवर्कले मात्रै चलाउन पाओस् है भनेर अपाचेको होइन /etc/httpd भित्र चाहिँ httpd.conf भन्ने फाइल हुन्छ, त्यहाँभित्र गएर तपाईँले त्यो चेन्ज पनि गर्न चाहिँ सक्नुहुन्छ। तर त्यसरी अब वेब होस्टिङ गरेर अब एडमिनिस्ट्रेटरले यसलाई मात्रै चलाओस् भन्दा त बनाउँदैन कहिले पनि, उसले पनि केही बिजनेस पर्पोजको लागि वर्ल्ड वाइड एक्सेस होस् भनेरै बनाएको हुन्छ होइन। त्यही भएर त्यो चाहिँ अब स्पेसिफिक तपाईँले मात्रै चलाओस् भनेर त्यहाँ बनाउन चाहिँ सकिन्छ, तर अब त्यसको चाहिँ पर्पोज चाहिँ राम्रो भएन नि त, त्यसले चाहिँ बेनिफिट चाहिँ दिएन, तर इम्पोसिबल चाहिँ छैन। एज अ ह्याकर सोध्नु भएको हो भने छ पोसिबल छ राम्ररी होइन, ह्याकरलाई त त्यहीँभित्रै गएर बसे भइहाल्यो नि, एउटा युजर बनाइदिने एसएसएस दिने बस्ने मजाले, कसले के चलाएको छ मोनिटर गर्ने राम्ररी होइन। जस्तै कसैले सियर होस्टिङ प्रोभाइड गरेको छ भने तिम्रो वेबसाइट कहाँनिर छ, तिमीले त्यो वेबसाइटमा पिङ गरेर हेर्नु, त्यसको आइपी भनेको जसले प्रोभाइड गरेको थियो नि त्यो मात्र छैन, तिमीलाई थाहै हुँदैन त्योभित्र कति पोर्ट छ, के नेटिङ गरेको छ, कहाँनिर छ, कति हजारौँलाई त्यो वेब होस्टिङ सर्भिस प्रोभाइड गरेको छ, तिमीलाई थाहै हुँदैन कहिले कुरा, पहिले त्यो थाहा पाउनु पर्यो कहिले कुरा हो, त्यहाँ गएर त्यो पोलिसीमा गएर कुन कुनसँग रिक्वेस्ट दिने त्यो हुन्छ नि, कुन कुनलाई दिने नदिने भन्ने कुरा आफूले भने त्यहाँभित्र छिर सक्ने। अनि अरू केही छ क्वेसनहरू, सानो सानो कन्फ्युजनहरू हुनसक्छ सोध्नु पऱ्यो नि, लजाउनु भयो तर त्यसको प्रोटोकल नै अलग हुन्छ, जस्तै मैले सरको जुन टक्सी हुन्छ उनीहरूको आफ्नै नेटवर्क हुन्छ, अन्य नेटवर्क हुन्छ, त्यसमा जस्तै हामी सबै यति सबैजना धेरै आमा बस्छौँ यो भ्यालीभित्र धेरै एरिया बस्छ, तपाईँले टर चलाउनु भएको छ, तपाईँले पनि बाइपास गरेरै चलाउँदै हुनुहुन्छ, टर भएको नेटवर्क हुन्छ, तर प्रक्सीमा चाहिँ एउटै सिस्टममा गएर एउटा प्रक्सी सर्भरमा गएर चेन्ज भएर जान्छ। टरमा चाहिँ तपाईँ टरको युजर हुन्छ, म टरको युजर छु, यस्तै 100 युजरहरू छ आफ्नो एरियामा, वर्ल्डभरि धेरै छ नि, यहाँदेखि त्यहाँ जान्छ, त्यहाँदेखि त्यहाँ जान्छ, एउटा प्याकेट अर्को प्याकेट फेरि यताबाट गइदिन्छ क्या यसरी, त्यसैले अनियन नेटवर्क भन्छ, जाँदाखेरि यहाँदेखि त्यहाँसम्म इन्क्रिप्सन त्यो प्रकारले अलग हुन सक्छ, त्यहाँदेखि अर्को इन्चसम्म अलग हुन्छ, 20 टरको सिस्टम हुँदै हुँदै ट्राभल गर्दै निक्लिनु पहिले ट्र्याक गर्दै त्यो पनि जुन प्रोग्रामिङ अलग अलग हुन्छ। अनि त्यो प्रोग्रामिङभित्र चाहिँ मैले अघि एउटा भने एउटा प्रोटोकलभित्र एउटा प्रोटोकल हाइली सेक्युरिटी प्रोटोकल भित्र अर्को हाइली सेक्युरिटी प्रोटोकल हाल्यो भने त्यहाँ भित्रको डाटा बिर्सिँदैन हो, त्यसरी प्रोटोकल एउटा प्रोटोकलभित्र अर्को प्रोटोकलको डाटा हालेर फेरि बाहिरबाट पुरै प्रोटोकल के हुन्छ भित्र त्यो अब डाक नेटमा छिर्नको लागि टर इनेबल गर्ने त्यसमा जस्तै सर्च इन्जिनहरू हुन्छ, त्यसमा गएर सर्च इन्जिन गएर त्यहाँ
फोरम टाइप हुन्छ नि सबै तपाईँले डाउनलोड भन्नुभयो नि मैले यसलाई कसरी डिफाइन गरेँ भने तपाईँले कुनै सर्भरमा रिक्वेस्ट पठाउनु भयो त्यो वेबसाइट हुन्छ त डाउनलोड भएको कि होइन वेबसाइट खुल्नु पनि त्यो वेबसाइट पिक्चरहरू के रहेछ डाउनलोड हुनु त्यो सोर्स आइपीबाट तपाईँको आफ्नो कोडबाट तपाईँको आफ्नो कोड त भेरिएबल हुन्छ होइन 24 भित्रको कोड हुँदैन हामी क्लाइन्टको एक्सेस गर्ने आर्टिकलहरू बुकहरू हुन्छ राम्ररी लेखेको हुन्छ त्यसको कसैको घर भित्र गएर यसो हेर्यो मैले त चोरेको छैन गरे के भन्छ थाहा पनि केही जादु त गर्दैन त्यही ट्राफिक जाने त प्याकेटमै हो फेरि इन्कम्पोजिसन त्यस्तो ट्राफिक त युज गर्छ तर अब त्यसलाई डिक्रिप्ट गर्ने पनि गभर्मेन्टको भित्रको बडीहरू सेक्युरिटी अर्गनाइजेसनहरू छ भने चाहिँ किनभने अब भर्खर ओएस छ मेरो त्यो ओएस चेन्ज गर्न मैले चाहिँ यो डार्क नेटमा एक्सेस गर्दैछु भनेर सोच्नुभयो भने विश्वास नगर्नु होला त्यसले इन्क्रिप्सन गर्दैन र घरमा आइपुग्छ साइरन बजाउँदै अनि थाहा हुन्छ हनीपट पनि होला नि सर त्यसको लागि हनीपट सर्भर हुन्छ नि धेरै सर उनीहरूले ट्रेस गर्छ नि त्यो अननोन चिजमा नि अब खालि इलिगल एक्टिभिटी हुन्छ तपाईँले जाने चाहिँ किन त बुझ्नको लागि सिक्नको लागि जाने हो नि ठिक छ तर यस्तो चाहिँ नहोस् म अर्काको घरमा गएर यसो भित्र ढोकाबाट छिरेर हेरेर निस्केको भन्दाखेरि तैँले त चोरिस नि भनेर चाहिँ नलाग्छ सबै इलिगल सबै नामै हो के हुन्छ नि तपाईँको इमेलदेखि लिएर सबै फेक आउने जाने एकछिन होला नगरौँ है यहाँ एउटा क्वेसन छ यो भयो
उसको क्वेसन के भने मेरो एक्सवाई जेड कलेजमा दुईवटा नेटवर्क छ, एडमिनिस्ट्रेसनको 9 MBPS इनेबल छ, एडमिनिस्ट्रेसनको 10-15 आइपीमा, अनि स्टुडेन्टको 200-300 आइपीमा 5 MBPS उसलाई चाहियो 9 MBPS क्लासमा बसेर फेरि होइन कसरी भन्ने कुरा। अब त्यहाँ राउटरभित्र त क्वालिटी अफ सर्भिस QoS भन्ने फिचर हुन्छ, खासमा QoSले चाहिँ गर्ने चाहिँ ट्राफिकलाई क्लासिफाई गर्छ, कस्तो किसिमको ट्राफिक हो होइन, रियल टाइम ट्राफिक हो भने त्यसलाई हाई ब्यान्डविड्थ प्रोभाइड गर्नु पऱ्यो, ट्राफिकलाई चाहिँ क्लासिफाई गर्ने अनि क्याटेगोराइज गर्ने, अनि कति पर्सेन्ट ब्यान्डविड्थ चाहिँ त्यो रियल टाइम कम्युनिकेसनहरूलाई दिने, जस्तो भोइसको ट्राफिकहरू, अब अडियो कलिङ भिडियो कलिङलाई त फर्स्ट प्रायोरिटी दिनु पऱ्यो नि, त्यसमा त 2 सेकेन्ड रोक्यो भने पनि मान्छेको कम्युनिकेसन बिग्रिन्छ सबै होइन, त्यो रियल टाइमलाई हाई ब्यान्डविड्थ प्रोभाइड गर्छ र अरूलाई त्यही अनुसारको म्यानेज गरेर ट्राफिक म्यानेजमेन्ट एउटा पोलिसी भनौँ त्यो तरिकाको हुन्छ। र अब त्यही QoSलाई पनि युज गरेर कुन सिस्टमलाई मैले कति स्पिड दिने, कुन आइपीलाई कति स्पिड दिने भनेर पनि गरिरहेको हुन्छ। अस्ति हामीले एमआईको राउटर पनि कन्फिगर गरेको थियौँ, 2-2 घन्टा जम्मा 4 घन्टाको थियो, पुरै एमआईको डिटेलली कन्फिगर गरेको थियौँ, एउटा चाहिँ डुप्लिकेट भएको थियो अपलोड गर्दाखेरि, भिडियो 1 चाहिँ मैले भेटेकै छैन, म खोज्छु त्यो अपलोड गर्ने चाहिँ धेरै डिटेलमा छ त्यो। क्वालिटी अफ सर्भिसमा चाहिँ कुन आइपीलाई कति स्पिड दिने भन्ने कुरा पनि हुन्छ, त्यो डिफाइन गर्न सकिन्छ। ब्यान्डविड्थ सेपिङ भन्छ नि मान्छेले, ब्यान्डविड्थ सेपिङ क्याप भन्छ नि, कति डाउनलोड कति स्पिड दिने क्याप भन्छ, लिमिट कति GBPSसम्म दिने भनेर त्यसलाई क्याप भन्नु भन्छ, अनि ब्यान्डविड्थ सेपिङ भनेको त कति सेप गर्ने त उसलाई होइन, 1 MBPS दिने कि 2 दिने कि होइन, त्यस्तो हुन्छ। अब त्यसको बाइपास गर्नको लागि राउटरको एडमिनिस्ट्रेसनै चाहिन्छ, त्यसको लागि चाहिँ कुनै पनि अप्सन छैन, यतापट्टि आएर बस्नु पऱ्यो अर्को नेटवर्क होइन। राउटरको सेटिङभित्र अब त्यो गेटवेको आइपी टाइप गर्दा खुल्यो भने खुलेन भने के गर्छ भने त्यो कलेजको अथवा कुनै कम्पनीको एडमिनिस्ट्रेटरको आइपीमा मात्रै खुलोस् है भनेर कन्फिगर गराएको छ उसले, अरू राउटरबाट गयो भने त्यसले प्याकेटै डिस्कार्ड गरिदिन्छ, ब्लक गरिदिन्छ, हुँदैन, कम्युनिकेसन चाहिँ हुन्छ त्योबाट इन्टरनेट चलाउनु पायो त्यही राउटरबाट गएर, तर राउटर नै ओपन गर्छु भन्दा त गेटवेको आइपी HTTP 192.168.1.1 हाल्दाखेरि ब्लक खुल्दै खुल्दै, त्यो आइपीको लागि म्यानेजमेन्ट एक्सेस हुन्छ नि राउटरको, हो त्यो म्यानेजमेन्ट एक्सेस चाहिँ दिएको छ। अब यहाँ फायरवलमा पनि एउटा तपाईँ म्यानेजमेन्ट भनेर एउटा हुन्छ क्या पोर्ट, फायरवलमा म्यानेजमेन्ट हुन्छ, अरू पोर्टबाट हुँदैन कम्युनिकेसन, ठ्याक्कै यहीँ जोड्नुपर्छ। डाउन गर्न अब तपाईँले नेटवर्कमा यो डार्क वेब किन डिजेबल हुन सक्दैन भन्ने क्वेसन है, भाइ त सरकारी मान्छे हो कि भन्ने पो लाग्दैछ त अलिअलि, ठिक छ क्वेसन राम्रो छ। अब है अब तपाईँलाई कुनै प्रोटोकल नचलायो भने आइएसपीले भन्छ पैसा दिएको छ सबै खुल्ला गर्नु पर्यो, गभर्मेन्टले जुन जुन कुरा चलाउन दिँदिन भनेको छ आइएसपीको एग्रिमेन्ट हुँदाखेरि, आइएसपीले के गर्छ आइएसपी लिँदाखेरि गभर्मेन्टसँग एग्रिमेन्ट गर्छ, लाइसेन्स दिन्छ नि कति पेजको होला त, यो गर्दिनँ यो भनेको मान्छे आफ्नो छ नि पोलिसी, भनेपछि गभर्मेन्टले प्रेसर दियो भने आइएसपीले तपाईँलाई इन्फर्म नगरिकन जे पनि गर्नुपर्छ, टेलिकम्युनिकेसन अथोरिटीले जे भन्यो त्यही गर्नुपर्छ। मलाई अस्ति एकजना भाइले मैले के चलाएको छु भने आइएसपीले थाहा पाउँछ भन्नुभयो, आइएसपीले थाहा हुन्छ तर आइएसपीले क्याप्चर गरेर बस्दैन, उसको काम छैन र अरू होइन, तर आइएसपीलाई नि तपाईँले टार्गेट गर्नुभयो भने त उसले पनि तपाईँलाई केस त गर्छ नि होइन, आइएसपीले जे पनि क्याप्चर उही गेटवे भयो जे पनि गर्न सक्छ, तर एउटा लिगली हेर्दाखेरि एउटा राम्रो सर्भिस दिनुपर्छ आइएसपीले, त्यस्तो केही ब्लक गर्नु हुँदैन, तर गभर्मेन्टले जे जे रुल इम्प्लिमेन्ट गरायो सबै कुरा आइएसपीले गर्छ भित्रबाट, तपाईँलाई नभने पनि गर्छ इन्फर्म नभने पनि, तर राम्ररी एउटा हेर्दाखेरि एउटा लफुल तरिकाले हेर्दा गभर्मेन्टको जेनरल रुल भन्दा आइएसपीको जुन जेनरल रुल हुन्छ युजरको एउटा फ्रिडम भन्छ नि होइन, इन्टरनेटको जुन फ्रिडम हुन्छ प्राइभेसीको जुन एउटा दिएको रेस्पेक्ट दिएको हुन्छ आइएसपीले युजरलाई, त्योभन्दा बाहिर 1 इन्च पनि अलिकति केही न केही बाहिर गएर आइएसपीले युजरमाथि अलिकति ट्र्याक गर्न खोज्यो गभर्मेन्टको प्रेसरमा भने पनि आइएसपीले युजरलाई इन्फर्म चाहिँ गर्नु, किनभने हामीले त फ्रीमा त्यो ओपन सर्भिस दिएको हो नि त, अब कति ब्लक साइडहरू त बन्द गरेको हुन्छ, गभर्मेन्टले जे गर्यो जे पोलिसी लगायो त्यो त मान्नु पऱ्यो नि,
क्याप्चर चाहिँ गर्न सक्छ, क्याप्चर गर्न सक्छ. अब डार्क वेबहरू चाहिँ चलाउनै नपाई भनेर भन्यो भने उनीहरूले अर्को इन्क्रिप्सन युज गर्दैला होइन, प्रोटोकलले अर्को युज गर्दैला. अब त्यत्रो म्यास छ, अर्कै सोसाइटी छ, त्यसमा अब हजारौँ लाखौँ करोडौँ मान्छेहरू अब इन्टरनेटमा फ्रिडम होस् भनेर चाहिँ एकदम त्यो त हामीले देख्ने आन्दोलन होइन, त्यो त धेरै ठुलो आन्दोलन हो नि त, धेरै ठुलो रिभोल्युसन हो नि. त्यसमा अब धेरैजनाले कन्ट्रिब्युसन गरिसकेका छन् होइन, उनीहरूको आफ्नै डाटा सेन्टर छ, हरेक छ, प्रत्येक डिभाइसले नै त्यस्तो प्रोटोकल बनाएको छ. टर चलाउने बित्तिकै एउटाको ट्राफिक अर्कोमा गएर अर्को अर्को हुँदै क्रिप्टोग्राफी चेन्ज हुँदै जान्छ होइन, एउटा प्याकेट यताबाट जाला अर्को उताबाट जाला, प्रक्सीको जस्तै यहाँबाट मात्रै भनेर एउटा सर्किट बनिन्छ र डाइरेक्टली बनिन्छ. त्यो ब्लक चाहिँ गर्न नसक्ने होइन, पोलिसीमा ब्लक चाहिँ हुनसक्छ रुलमा, तर मान्छेले त्यसलाई बाइपास चाहिँ गर्छ किनभने प्रोटोकलभित्रको डाटा खोलेर हेर्न सक्छ. त्यो क्रिप्टोग्राफी कसलाई दिने त, दिँदैन नि कसैले, सफ्टवेयरमा इम्प्लिमेन्ट गराउँछ, युज पनि गराइदिन्छ, तर भित्रको सिक्रेट. त्यही भएर पोसिबिलिटी छैन. अर्को यहीसँग रिलेटेड टोरेन्ट किन बन्द हुँदैन भन्ने कुरा पनि हो, राम्रो पनि हो नराम्रो पनि हो, जसरी युज गरिन्छ. इन्डियाको भिपिएन मैले युज गरेको छु बाइपास गर्न अथवा मेरो आइडेन्टिटीलाई हाइड गर्न. अब भिपिएनहरू प्रक्सीहरू खासमा पब्लिक नेटवर्कहरू हुन्छ नि, जहाँ जाँदा यसो पब्लिक नेटवर्क कनेक्ट गर्ने चलाउने हुन्छ नि फ्रीको, त्यस्तो ठाउँमा मान्छेले डाइरेक्टली चलाउँदैन, भिपिएन प्रक्सीहरू चलाउँछ. किनभने मैले त्यो पब्लिक नेटवर्कबाट चलाएको भनेर अरूले थाहा नपाओस् के, मैले केही न केही त चलाउँछु, हटस्पट कनेक्ट गरेर चुप लगाएर बस्दिनँ, केही चलाउँदाखेरि कहाँबाट चलाउँदै छ भनेर थाहा नपाओस् भन्नुको मतलब केही न केही त गर्दैछ त्यसले हो. त्यो आइडेन्टिटी उसको प्राइभेसीको कुरा होला, आफ्नो बिजनेस वर्क कुनै पनि कुरा हुनसक्छ, त्यो इन्फर्मेसनलाई हाइड गर्नको लागि कहाँबाट कसले के चलायो भनेर थाहा नहोस् भनेर नै मान्छेले प्रक्सी भिपिएन गरेर आफ्नो इन्फर्मेसनलाई हाइड गरेर इन्टरनेट कनेक्टिभिटी भनौँ न सर्भिसहरू एक्सेस गरिरहेको हुन्छ. कुरा बुझ्यो नि, त्यो हो खास. अरू केही छ कि स्विचमा त म्याक टेबलले राख्छ, कम्प्युटरमा एआरपी हाइफन ए गर्यो भने त्यो एआरपी टेबलमा राख्छ होइन, कम्प्युटरको आफ्नै हुन्छ. अरू चाहिँ अब कसैले म्याकहरू चेन्ज गर्यो भने डिटेक्ट गर्नको लागि चाहिँ एआरपी स्पुफिङ डिटेक्ट गर्ने टुलहरू धेरैवटा हुन्छ, त्यसबाट पनि मनिटर गर्न सक्छ. ए त्यो आइट्रिपलले राख्छ, इन्स्टिच्युट अफ इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ आइट्रिपल. ए त्यो सिस्टमभित्र चाहिँ अब हामीले त्यो रजिस्ट्रीको यो फिल्डमा गएर म्याक बसेको हुन्छ भनेर ऊ गर्न चाहिँ खोज्नै पर्छ, आरिजी इडिआइटी भनेर हाल्नुपर्छ, तर त्यो नदेखिन पनि सक्छ है. पुरानो पुरानो एक्सपीमा चाहिँ एडप्टरको राइट क्लिक प्रोपर्टी गएर त्यो एडभान्सभित्र गएर नेटवर्क एड्रेस भन्ने हुन्थ्यो, त्यहाँ चाहिँ त्यो कोलनहरू केही नदी माइनस नदीकनै सबै म्याक हुन्थ्यो, त्यहाँ चेन्ज गर्यो भने आफै चेन्ज हुन्छ. तर अहिले चाहिँ त्यो इन्टरफेस पाइन्न है, मैले पनि धेरै हेरेँ त्यो पहिले एक्सपीमा चलाएको बानी, अहिले त्यो सब खालि कम्पेरिजन हुन्छ. त्यसले भित्र रजिस्ट्रीमा कुनै ठाउँमा गएर राख्छ, हार्डवेयरमा पनि हार्डकोडेड हुन्छ, हार्डवेयर त्यो ल्यान्ड कार्डको रोम हुन्छ, रोम चिपमा लेखेकै हुन्छ, हार्डकोड नै गरेको हुन्छ, प्रोग्राम नै गरेको हुन्छ, त्यसलाई हामीले चेन्ज गर्न सक्दैनौँ. हन्ड्रेड पर्सेन्ट एकदमै राम्रो थियो, तर सफ्टवेयर बेसबाट हामीले चेन्ज पनि गर्न त्यो फोन गरौँ न. हजुर राखेर यो भेन्डर हो भनेर राखेर, यो कम्पनीको म्याक हो भनेर राखेर अरू पछाडिको चाहिँ ऱ्यान्डम चेन्ज हुने रहेछ होइन. अनि
किन होला त्यो भनेको होइन त्यो तपाईँको मोबाइलमै भएको हो नर्मल्ली त नहुनु पर्ने अब म्याक त्यो मलाई चाहिँ मलाई के लाग्यो भने नि तपाईँले त्यो डिएचपी हुन्छ नि त्यो आइपी पाउँछ मोबाइलले आइपीहरू हेर्न मिल्छ नि त्यो आइपी हेर्दाखेरि तल गेटवेको म्याक पनि हुन्छ नि तपाईँले एउटा वाइफाईमा कनेक्ट गर्नुभयो होला अर्को म्याक देखायो अर्कोमा कनेक्ट गर्दा अर्को म्याक देखाएको हो कि झुकेर नर्मल्ली चाहिँ मोबाइलले आफैले चेन्ज गर्दैन चेन्ज नर्मल्ली गर्दैन केही चाहिँ हुनसक्छ तपाईँको मोबाइल यता के भयो भनेर सोच्न मिल्दैन त्यसलाई हेर्नै पर्छ केही चाहिँ भएको छ त्यस्तो त हुँदैन तपाईँले पनि बग पत्ता लाउनु भयो क्या भेरिफाई गराउनुहुन्छ मदरबोर्डको सिरियलहरू सब चेन्ज गर्न मिल्छ क्या सफ्टवेयरको थ्रुबाट त्यो त्यो हुँदै नहुने नभन्नु त्यो हुन्छ त्यो पनि भित्र प्रोग्राम हुन्छ त्यसलाई चेन्ज गर्ने खालको त्यो चाहियो क्या त्यस्तो किटहरू फ्रेमवर्कहरू केही चाहियो त्यसले गर्छ कि अब त्यहाँ अब त्यही भित्र छिरेर कसरी बनाएको छ त्यही त्यही कारणमा चेन्ज गर्नुपर्छ तर त्यो सफ्टवेयर युज गरेर केही युज गरेर चेन्ज हुँदैन है त्यो त्यो दिमागबाट हटेर अनि तिमीले सोधेको त्यो क्वेसन थियो नि जस्तै अब तिमीले जस्तै राउटरबाट कनेक्ट भयो चार पाँचवटा डिभाइस कनेक्ट भयो तिमी अब डिस्कनेक्ट भयो तिमीले खासमा के गर्यो जस्तो लाग्यो भने तिमीले डिस्कनेक्ट गर्दा तिमीले पहिला आइपी जस्तै 192.168.1.2 तिमीले पाएको भने डिस्कनेक्ट भएपछि तिमीले आइपी अर्कै पाउन सक्छौ अनि म्याक एड्रेसमा अगाडिको तिनवटा हुन्छ नि त्यो चाहिँ भेन्डरको ऊ हुन्छ कि त्यो चाहिँ फिक्स हुन्छ कि अनि जस्तै अब तिमीसँग सायद त्यही एउटै भेन्डरको त्यो कार्ड भएको चाहिँ डिभाइसहरू थियो होला होइन त्यही भएर अगाडिको सेम थियो होला कि तर कहिले पनि चेन्ज हुँदैन त्यो चाहिँ कि तिमीले अब हेर त्यहाँनिर होइन पहिला 1.2 पाएको थियो भने पछि 1.5 पाउन सक्छ तर 1.5मा त्यसको म्याक हेऱ्यो भने तिम्रै म्याक हुन्छ त्यो म्याक कहिले पनि चेन्ज हुँदैन तिमीले अब कहिले त्यो बाइपास गर्ने टी म्याकहरू जस्तो छ नि तिनीहरूले चाहिँ भर्चुअली त्यो बाहिर देखिने खासमा अघि मैले भने नि एक्चुअली यो चाहिँ चेन्ज हुन्छ तर यो कहिले पनि चेन्ज हुँदैन कि यसरी बाहिरबाट हेर्दाखेरि अरूले हेर्दा अरूलाई झुक्काउने मात्रै हो कि तिमीले मास्क लगाएर अनुहार नदेखा जस्तै ठ्याक्कै त्यही हो तिमी एक्चुअली चेन्जै हुँदैन तर तिमीले राउटरलाई त एक्ज्याक्टली तिमी राउटरसँग त डाइरेक्टली कनेक्ट छौ कि राउटरसँग तिमी डाइरेक्टली कनेक्ट छ भने कसरी झुक्काउन सक्छौ हुँदै जान्छ नि राउटरलाई जान्छ झुक्काउनै सक्दैन त्यो हो खास अनि तिमीले अघि सोधेको क्वेसन थियो नि है जस्तै कलेजमा चाहिँ होइन राउटरबाट यो चाहिँ स्टुडेन्टको लागि जस्तै यहाँ समथिङ अब केही ब्यान्डविड्थको आइसीबाट केही इन्टरनेट लिएको छ होला उसले यता चाहिँ 9 MBPS होइन 9 MBPS यहाँ 20 MBPS हो ऊ चाहिँ यहाँबाट कनेक्ट भएको छ है यो राउटरबाट स्टुडेन्टहरूलाई प्रोभाइड गरेको छ इन्टरनेट अब अघि उसले भने जस्तै त्यो यति टाइम ड्युरेसन चलाउनु दिने त्यो सबै पोलिसीहरू लगाउन नि मिल्छ तर उसले के सोध्यो भन्दाखेरि म चाहिँ यहाँ कनेक्ट छु हो म यहाँ कनेक्ट भएर खासमा त अब यो यहीबाट थालेको छ इन्टरनेट मैले यो इन्टरनेट चाहिँ कसरी युज गरेँ भनेर सोधेँ हो अब उसले के सोध्यो भने यहाँबाट चाहिँ जस्तै तिमी यहाँबाट वायरलेसबाट सिग्नलबाट चाहिँ डाइरेक्टली कनेक्ट छौ भने पनि तिमी डाइरेक्ट एसबीसँग डाइरेक्ट कनेक्ट भने कुन डिभाइस हो राउटर हो
तिमी राउटरको जस्तै वायरलेस फाल्ने एउटा वायरलेस कार्ड हुन्छ नि होइन, त्यसको एउटा एड्रेस हुन्छ कि यता. अब यहाँबाट बाहिर अर्कै आइपी हुन्छ, यहाँनिर अर्कै एउटा आइपी हुन्छ, यहाँ एउटा आइपी हुन्छ, यहाँ एउटा आइपी हुन्छ, यहाँ एउटा आइपी हुन्छ कि. जस्तै तिमीले अब यहाँबाट यसको गेटवेमा एक्सेस गर्यो, जस्तै मानौ हाम्रो 192.168.1 नर्मल्ली हुन्छ नि हो, यो तिमीले वेब ब्राउजर गरेर इन्टर गर्दा खासमा के हुन्छ जस्तो लाग्छ, कसैलाई आइडिया छ? त्यो पपअप स्क्रिन त खुल्छ नि होइन, त्यो कहाँ खुले हुन्छ, कहाँ हुन्छ, के भयो हुन्छ जस्तो लाग्छ? त्यहाँनिर जस्तै तिमीले यो गर्यो भने यो त्यहाँनिर यो गरे रिक्वेस्ट कुन एसटिजिपी हो, तिमीले एसटिजिपी रिक्वेस्ट गर्छौ, तिमीहरूले लोकल होस्ट बनाउँदाखेरि एसटिजिपीभित्र वेबसाइट लगेर केही हाल्नु पऱ्यो भने index.html हाल्नु हाल्दाखेरि एसटिजिपीभित्र के www.भित्र लगेर राख्छ हो, त्यो पेजमा चाहिँ गएर चाहिँ ठ्याक्कै यस्तै हुन्छ कि, त्यहाँभित्र राउटरभित्र त कन्फिगर हुन्छ कि, त्यहाँनिर गएर चाहिँ यो पेज हुन्छ कि, जस्तै लगइन गरेर दुइटा हुन्छ, युजरमा यो हुन्छ, त्यो खुल्ने हो कि खास डाइरेक्टली, त्यो खुल्छ तिमीले हाल्छौ अनि त्यहाँनिर के फिचर छ कसलाई राउटर खुल्ने हो कि. अब तिमी यहाँको राउटर खुल्न त तिमी यहाँबाट यहाँ डाइरेक्टली कनेक्टै छैन, जस्तै जस्तै तिम्रो घरबाट मेरो घरसम्म डाइरेक्टली बाटो छ हो, अनि म मेरो घरबाट उसँग डाइरेक्टली बाटो छ, तिमीले मेरो घरबाट मेरो घर तिम्रो घरबाट ढोकाबाट मेरो ढोकासम्म आउन सक्यौ, त्यसको मतलब होइन कि तिमी उसको ढोकामा जान सक्छौ. सुनेछौ, बुझेको छौ, जस्तै यहाँ एउटा राउटरबाट म मेन राउटर भयो, ऊ चाहिँ एडमिनिस्ट्रेसनको लागि अर्को राउटर भयो, ऊ चाहिँ स्टुडेन्टको लागि राउटर भयो, मैले जस्तै 50 MBPSको केही लिएको छु इन्टरनेट प्यानली, त अब एडमिसनको लागि भनेर मैले 40 बाँडिदिएँ हो यता चलाउनलाई, उसलाई 10 बाँडिदिएँ, स्टुडेन्ट त 10 MBPS पायो, अब 5-6 सयले चलायो भने त इन्टरनेट स्लो भयो, अभियसली विद्यार्थीलाई त्यो इन्टरनेट चलाउनु पाए हुन्थ्यो, टक्क एप खेचिँदै पुरै लोड हुन्छ हो, त्यो चलाउनु पाए हुन्थ्यो अभियसली, मलाई नै हुन्थ्यो, तर त्यो कसरी गर्ने भनेर उसले सोध्यो, गरेर मिल्छ भनेर सोध्यो, त्यो मार्गले अझ राम्रोसँग लेखेन, अब यहाँ फिजिकली है, जस्तै म मेन राउटर भयो, ऊ एडमिनिस्ट्रेसनको राउटर भयो, ऊ चाहिँ स्टुडेन्टको लागि राउटर भयो, अब उसले तिमीहरूलाई ब्रोडकास्ट गरेको छ भन्नाले इन्टरनेट फालेको छ, इन्टरनेटको माध्यमहरू के हुन्छ, एउटा तारबाट इथरनेट ल्याएर जोड्यो, इथरनेट ल्याएर जोड्यो भने के हुन्छ, उसको पछाडिको त्यो या स्विचबाट गरे राउटरमा पोर्ट छ भने राउटरको पोर्ट स्विचबाट हो, त्यो level 2 पोर्ट हो, हिजो पढाइ भएको छ हो, त्यहाँबाट डाइरेक्ट पोर्ट गऱ्यो, यहाँ पोर्ट घुसाएर तिम्रोमा ल्यापटपमा लग्यो भने या पिसीमा लग्यो भने त्यो पोर्टमा एउटा एड्रेस हुन्छ हो, आइपी एड्रेस त्यहाँ पनि म्याक हुन्छ हो, उतापट्टि पोर्टमा नि के हुन्छ, आइपी एड्रेस हुन्छ, म्याक एड्रेस हुन्छ, म्याक एड्रेस त टेन्सन हुँदैन, त्यो फिक्सै हुन्छ हो, आइपी एड्रेस चाहिँ जब नेटवर्कमा कनेक्ट हुन्छ तब मात्रै आउँछ, त्यो आइपी एड्रेस दिनको लागि एउटा स्ट्याटिक आइपी भन्ने टेक्निक छ, अर्को डाइनामिक आइपी भन्ने टेक्निक छ, अब तिमी त्यहाँबाट यहाँ आएर यो राउटरमा छिरेर मैले इन्टरनेट चलाउनको लागि त केही त हुन पऱ्यो, जस्तै तिमीबाट तिमीले घरमा राउटरमा तिमी वायरलेसबाट कनेक्ट भयो भने त वायरलेस रेडियो फ्रिक्वेन्सी फाल्छ समरेन्जको, तिम्रो ल्यापटपमा यहाँ वायरलेस कार्ड हुन्छ, त्यसले त्यो फ्रिक्वेन्सी रेन्जलाई 2.4 GHz र 5 GHz अनि 900 MHz रेन्जको चाहिँ फ्रिक्वेन्सी फाल्छ, त्यो फ्री हो जता पनि, अब बाहिरतिर तिमीले अरू फ्रिक्वेन्सी किन्छ, यो टेलिकमहरूले उहरूले लिन्छ नि, त्यो फ्रिक्वेन्सीको पैसा पर्छ 2000 करोडदेखि माथि चाहिँ म पर्छ एउटा फ्रिक्वेन्सीको पैसा, होइन त्यो फ्रिक्वेन्सी फाल्छ, त्यसलाई रिसिभ गर्छ तिमीले, अब त्यो गेटवे हान्दाखेरि खासमा के खुल्छ त नि, 192.168.1 हान्दाखेरि यो पेज किन खुल्छ, त्यो हान्दाखेरि त्यो एसटिजिपी रिक्वेस्ट गरेर जाँदाखेरि त्यो लोकल होस्टको www.भित्र त्यो index.html भन्ने फाइल हुन्छ नि, त्यो पेज खुल्छ कि नि, तिमीहरूले गरेछौ नि होइन, त्यो ज्याम सर्भरहरू बनाउँदाखेरि खुल्छ नि, ठ्याक्कै त्यस्तै भएर त्यहाँ खुलेको हो क्या, अब यो नै छैन भने त खुल्दै खुल्दैन पहिलो कुरा, तर राउटरमा हुन्छ हो, तिमीले यहाँबाट जस्तै त्यहाँबाट यो राउटरसँग ल पायो मानौ, पासवर्ड पनि पायो, केही गरेर छिर्यो हो, त्यहाँदेखि यहाँसम्म छिर्यो, तिमीले यो राउटरसँग पायो, यो राउटरबाट अब बल्ल यो राउटरमा छिर्न पायो भने केही गरी छिर्न पायो भने बल्ल यो राउटरबाट पोलिसीहरू के गराएको छ, कसलाई कनेक्ट गर्ने के नगर्ने के गर्ने सबै राउटरको फिचरहरू युज गर्न पायो, तर तिमीलाई स्पिड चाहियो, यहाँबाट त अझ स्पिड के छ, यो तारबाट यता जाने स्पिड त यो राउटरले मेन्टेन गरेछ हो, यसले 10 MBPS देखाऊ यसलाई, तिमीले त्यहाँ बसेर 10 MBPS छान्ने भन्ने कुरा थाहा हुन्छ, हुँदैन, यहाँ यो राउटरसँग आउनु पऱ्यो, यो राउटरसँग आउनुको लागि त्यहाँबाट पहिला त्यो राउटरमा छिर्नु पऱ्यो, त्यो राउटरबाट छिरेर त्यो यो वाला 1 पोर्टमा कुन कनेक्ट भएछ, यो पोर्टमा यहाँदेखि यहाँसम्म उसको पोर्टमा के आइपी छ, त्यो आइपी भएन, यो आइपी हान्नु पऱ्यो त्यो भित्रबाट, यहाँबाट छिर्नु बल्ल यो राउटरमा छिर्नु पऱ्यो, माथिको मेन राउटरमा छिरेर बल्ल त्यहाँ पुग्नु पऱ्यो, तिमी त्यहाँसम्म पुग्न सक्छौ भने बल्ल चल्नु पाउँछ, नत्र चान्सेस छैन, किन भन्दाखेरि ऊ मेरो घरसम्म डाइरेक्टली कनेक्ट छ हो,
आउन सक्छ, एउटा बाटै छ, अनि म सरसँग छु भने यसको मतलब हामी जस कनेक्सन त छ हो, तर तिमी डाइरेक्टली त्यसको मतलब होइन कि डाइरेक्टली उता कनेक्ट जान मिल्दैन नि। पहिला यहाँ आउनु पऱ्यो, मलाई पर्मिसन लिनु पऱ्यो, मेरो घरभित्र छिरेर जानु पऱ्यो, घरभित्र छिरेर मेरो अर्को ढोकाबाट निस्केर यता जानु पऱ्यो नि त। त्यहाँदेखि यहाँसम्मको टोटल स्पिडको डिलेको कुरा गर्दाखेरि चाहिँ त्यहाँदेखि यहाँसम्मको टोटल हेर्दाखेरि चाहिँ ब्यान्डविड्थ चाहिँ त्यो हो। तपाईँले मलाई ट्राफिक पठाउनु भयो भने त्यहाँदेखि यहाँसम्मको ब्यान्डविड्थलाई हामीले नर्मली ब्यान्ड बुझ्छौँ, तर त्यहाँ दुइटा ब्यान्डविड्थ चलिरहेको हुन्छ, त्यहाँदेखि त्यहाँसम्म ब्यान्डविड्थ यहाँ त्यहाँदेखि त्यहाँसम्म दससम्मको छ, यता 100 छ भने अब उसले 10 बनाएर दिएको रहेछ, अथवा केबलको क्वालिटी नै त्यति होला अथवा केही होला होइन। ब्यान्डविड्थ भनेको हरेक नेटवर्कमा फरक फरक हुन सक्छ। जस्तै मेरो घरमा मेरो पोर्ट 100 MBPS को छ, वायर पनि 100 MBPS, किन आउँदैन त्यो इन्टरनेट होइन। फाइबर अप्टिक छ मेरो 1 GBPS होला, 10 GBPS कनेक्टिभिटी होला आइएसपीसँग, तर आइएसपीको फाइल आइएसपीमा भएको कुनै वेब सर्भरमा भएको फाइल मैले डाउनलोड गरेँ भने त हाई स्पिडमा पाउँछ, तर मेरो ट्राफिक बाहिर गयो भने आइएसपीले त्यो दिन्छ त। त्यहाँदेखि बाहिरको ब्यान्डविड्थलाई पनि हामीले टोटल एउटा कमन हुन्छ नि, म्याक्सिमम कमन ब्यान्डविड्थको त्यो कुरा चाहिँ बुझ्नुपर्छ। त्यो चाहिँ गेट पनि बाइपास गर्नुपर्थ्यो जस्तो मैले कुनै समयमा गरेको थिएँ। यहाँदेखि कुनै ठाउँबाट त्यो माथि भिपिएनमा पुग्दा त्यो भिपिएनको तपाईँको कस्टमरको पनि त त्यसको पनि त एकाउन्ट छ नि, त्यसको डाटा सेन्टरमा कति लाखौँ कस्टमरहरू अब फ्रीमा लिने भिपिएन चाहिँ, अनि हाई स्पिडको मैले फेसिलिटी पाउनु परोस् भनेर डिमान्ड राख्ने, पेडवाला भिपिएन भिपिएन लिनुहोस् त, 10 MBPSको मेरो कनेक्सन छ, 10 MBPSको देखाउँछ, तर डेडिकेटेड हुनु पर्यो नि त सर्भर, पेड हुनु पर्यो नि भिपिएन हो। फ्रीको भिपिएन लिनु भने त तपाईँलाई कम्प्रोमाइज गर्छ, त्यसको थ्रुबाट आइपी चेन्ज गरेर जानुहुन्छ, तर केही न केही चाहिँ उसले तपाईँले डाउनलोड गर्ने फाइलमा होइन तपाईँको हरेक प्याकेटमा केही न केही चाहिँ हाल्छ, मालवेयर भयो भने केही न केही हालेर त्यत्तिकै चाहिँ हुन्छ। त्यो भिपिएन सर्भर कहाँ छ भन्ने कुरा हुन्छ कि, जस्तै उसले डेडिकेटेड चाहियो नि त, उसले जस्तै युएसएको भिपिएन युज गरेको छ, जाने बाटो त कहाँ हो, आइएसपीको ढोका हुँदै जाने हो, पहिला आइएससी जान्छ, नेपालको बाहिर जान्छ, त्यो हुँदै पहिला भिपिएन सर्भरसँग पुग्छ, उहाँ पुगेर अनि फेरि अब कसलाई रिक्वेस्ट गरेको बेसी .com छ नि त्यसको सर्भरसँग पुग्ने हो, अनि त्यसले पठाएको डाटा फेरि यता जान्छ, अनि यता आउँछ, अनि यता आउँछ हो। अब डाइरेक्टली त्यतिकै जाने भने आइएससीबाट जान्थ्यो यता होला सर्भर हो भने डाइरेक्टली ह्यान्डी जान्थ्यो यता जान्थ्यो, यता फर्केर आउँछ चाँडै हुन्थ्यो, तर ह्यान्डी आयो यता गयो, पहिला यता गयो यता पुऱ्यायो, फेरि यता यता आयो यता यता। अब बुझ्दा बुझ्दै तपाईँहरू पनि एक्सपर्ट भइसक्नुभयो साङ्केतिकमै पनि, नेटवर्क बुझ्ने भइसक्नु, म आफै अचम्म हुँदैछु तिमीलाई हेरेर, सबैले हेरेर आफै छक्क पर्छ। अब सिम्बोलिक कुरा भन्दा पनि बुझ्ने भइसक्यो, त्यो आइडिया हुन्छ नि त, त्यो फ्लो थाहा भयो कहाँबाट कसरी काम गर्छ भन्ने कुरा बुझेपछि सजिलो हुन्छ। मिल्छ मिल्छ विन्डोज सर्भरमा, तर त्यसको क्रिप्टोग्राफी लिमिटेड हुन्छ, त्यो क्रिप्टोग्राफी पनि कतिपय लाइसेन्स हाल्दा मात्रै त्यो अलिक राम्रो खालको क्रिप्टोग्राफी युज गर्न पाइन्छ। अब मैले एउटा भिपिएन सर्भर राखेँ, क्लाइन्टमा जुन सर्भरमा जुन क्रिप्टोग्राफी छ क्लाइन्टमा त्यही युज हुनु पऱ्यो नि, अनि मात्रै तिनीहरूले डाटाको सेक्युरिटीलाई कसरी म्यानेज गर्छ त्यो कुरा। ए हामी आएको अब जब तिमीहरू भोक लाग्यो भने खाजा खाँदा नि हुन्छ होइन, क्वेसन एन्सर सेसन गर्दा नि हुन्छ, जे गर्दा नि सकेसम्म चाँडै है, किन आज सकाउने हो होइन। Thank you.
तर तिमीलाई चाहियो है तिमीलाई जस्तै यहाँबाट मलाई रिक्वेस्ट गर्दाखेरि तिमी पहिलोचोटि आउँदा मेरो नाम यो भन्दै जान्छौ प्याकेट लिएर जान्छौ अर्को चोटि आउँदा मेरो नाम भन्दै प्याकेट लान्छु कसरी त्यहाँ त त्यो वान टाइम एउटा छ त्यो फिल्म युज गरेको त्यसले तिम्रो डाटा कति सोल्युसन त मान्छे आइपी नै म आइपी नै छैन भनेर न आइपी नै नदेखिकन ह्याकरहरूले काम नै गरिरहेको छन् होइन त्यो नहुने सोल्युसन नभएको होइन तर मलाई जहाँसम्म यसको सबभन्दा सोल्युसन भनेको तिमीसँग त्यति पब्लिकली आइपी तिमीलाई भिभीएनले फ्रीमा पब्लिक आइपी दिएछ भने तिम्रो केही डाटा लिएकै छ कि पैसा लिन्छ त्यो आइपी किनभने मेरो बटनेट मैले एट्याक गरेँ भने मैले मेरो 50 बटनेटहरू छु है म मेन ह्याकर भएँ होइन 50 एउटा सर्भर अट्याक गरेँ मैले डिडस भनेको अब हामीले चाहिँ कलेज सर्भर अट्याक त गर्दैन अभियसली
ठुलो सर्भरमा हाम्रो त्यहाँ एउटा हाई सेक्युरिटी हुन्छ, लाइक फायरल पावर आउटर यताउति भयो होइन. अब मैले 50 मध्ये एउटाले मलाई एउटाले त्यहाँ डस गर्छ नि त, अनि पो डिरस हुँदैन होइन. डस गरेर त्यो लागि ब्लक गरिदिन्छ होइन. 50 गरेर 50 ब्लक हुन्छ त डट डिरस हुने भयो भने त डिरस कसरी पोसिबल भयो त. डिरस भनेको डिस्ट्रिब्युटेड डेनियल अफ सरेस हो क्या. डस भनेको चाहिँ एउटै सिस्टमबाट भयो, डिस्ट्रिब्युटेड डिरस भनेको चाहिँ डिस्ट्रिब्युटेड भनेको जियोग्राफिकल लोकेसन भएर हुन्छ. त्यो चाहिँ बटनेट हुन्छ क्या. बटनेटले अट्याक गर्छ, आफू रियल ह्याकर हुन्छ. रियल ह्याकरले पछि गएर केही स्किल अथवा केही गरेपछि पुरै डेटाबेस क्याप्चर गर्न सकिन्छ क्या. डस भनेको चाहिँ एउटा भनेको चाहिँ डिस्ट्रिब्युटेड डिएनएल अफ सरेस गरेछ. त्यही त म गर्ने त्यो नहुने भएर डिजिटल हुँदै हुँदैन नि. यस्तो हजार टायर छ, हजारवटा मैले बटन बनाएको हजारवटा आएको भन्नु तर के लोकल नेटवर्कमा चाहिँ गर्नु मिल्छ. आइपी जति युज गरे नि भएन त्यो रेन्ज डाइरेक्टली गर्नु भयो भने त 10-12 त हो. बाहिरको आइपी चाहिँ त्यसले त्यस्तो स्क्रिप्ट लेख्नु पऱ्यो कि प्रत्येक 30 सेकेन्डमा चाहिँ प्रत्येक 30 सेकेन्डमा चाहिँ तिमीले म्यानुअली स्ट्याटिक आइपी हाल्छौ कि त्यति समयमा चाहिँ हामी मिलाउनु पऱ्यो. प्रत्येक फ्री भिडियो नै दिउँ न, 10-12 भिडियोको सबै आइपीलाई राख्यो होइन, राख्यो है. एउटा स्क्रिप्ट बनायो जति आइपी छ नि त्यहाँनिर मानव मैले हामीले गर्दा गर्दा 1000 आइपी बनायो होइन. 1000 आइपीलाई मैले त्यो स्क्रिप्ट बनाएको थियो भने प्रत्येक सेकेन्डमा त्यो आइपी छैन. त्यो त धेरै भिडियो नै गर्यो भने धेरै भिडियो गर्नु त्यो गऱ्यो भने चाहिँ हुन्छ. सबै पोसिबल छैन, हजारवटा त ब्लक गरिदियो. हजारवटा आयो भनेको त फाइभ कति त्यही अलिकति त्यो लोकल्ली चाहिँ मैले भने नि हामीले म्यानुअल्ली चाहिँ आइडिया दिन्छ नि त रिभाइज गर्ने त्यही चाउनुमा 10 पहिल्यै भन्छ 10 पाइने सबै खाने तिमीलाई 10 मैले भेटेँ तर त्यो एउटा आइडीलाई एकचोटि गर्दैन होला. एउटाले 20 पठाएन बल्ल ब्याङ्क भन्छ कति 200 रहेछ नि 200 युनिट 2000 चोटि त पठाउनु पाएन 2000
हाम्रै डिभाइसमा ट्राई गर्दा नै भइला त्यहाँ पब्लिक एङ्गर गएर सिक्यो जाने हो हुन चाहिँ किन भन्दाखेरि त कसरी भयो क्या थाउजन्ड आयो त बस गऱ्यो जस्तो आयो कसरी भयो कसरी भयो रिजन के हुनु पऱ्यो कारण के कारण हुनु पऱ्यो नि अब अब कस्तो हुन्छ भने अब अरू क्वेसन के छ भनेपछि हजुरले आइपिएल चिन्न सक्नुभयो मानौँ हजुरले 30 सेकेन्डमा कतिवटा आइपिएल चिन्न सक्नुभयो तर क्वेसनमा के आउनु हजुरले आइपिएल भनेर हजुरले एउटा अर्थलाई डिस्टर्ब गरेर फेरि त्यही रकम पालन गर्नुभयो भने लगभग पनि 4-5 सेकेन्ड चाहिँ इन्टरनेट कनेक्सन हाल्दा आउनुभयो अब पक्कै 15 सेकेन्डमा आइपिएल चेन्ज गर्दाखेरि कहाँ इन्टरनेट कनेक्सन हुन्छ नि त सुन न त्यस्तो गर्ने भने क्या क्या डिस्काउन्ट गरेर गर्ने भनेको र आइपी म्यानुअल्ली गरेर चेन्ज गर्ने भनेको त्यो गर्दा चाहिँ त्यो गर्दा त्यो गर त्यो गर्दा चाहिँ तिमीले डिस्काउन्ट कनेक्ट गर्दा त उहाँ डिएससीबाट आइपी आफै दिने हो कि त्यो किन गर्छ स्टार्टिङले हान न डाइरेक्ट खाइदियो तिमी त्यो कनेक्ट सोध एउटा हुन्छ अहिले 5 सेकेन्डमा हुन्छ त्यो रेन्जमा तिम्रो सबमिट गाउँ कि दाइ तिमीले कनेक्सन भइहाल्छ नि तर तिमीलाई थाहा छ तिम्रो राउटर हामीले 1/24 कनेक्टर हो 2 जोनवटा हुन्छ 5 वटा भने अरू बाहिरको 200 वटा 250 वटा तिमी पायो नि त 250 वटालाई तिमीले म्यानुअली स्टडी आइडीहरू सेटिङ राउटिङहरू पठाएन त्यो गर्दाखेरि म्यानुअली राख्दाखेरि चाहिँ स्टडी आइडी राख त्यसरी भेटो राख सबमिट मार्क्स राख भन्दा तिमी एउटै नेटवर्कमा पनि पर्ने हुन्छ अब तिमीले त्यो कस्तो एक्सपिरियन्सहरू सक्नु पऱ्यो भने 5 सेकेन्डमा त्यो म्यानुअली जे जे टाइप गरेर हुन्छ नि त्यो आइपी आफै चेन्ज हुनु 5 सेकेन्डमा चाहिँ एउटै नेटवर्क गरेर इन्स्टल हुन्छ नि त्यो टाइम लाग्छ तर तिमीले पिएचडी गऱ्यो भने त त्यो उता पाल्नु पऱ्यो त्यहाँदेखि चाहिँ हिँड्दै गर्दा टाइम लाग्छ कनेक्सन रेडी गर्नु चाहिँ किन त्यस्तो दुःख गर्छ कन्टी गरेर राख न तँहरूसँग अघि टेबल पनि बनाउनु मिल्छ त्यहाँ उसमा होइन उसले चाहिँ मैले त्यही चाहिँ त्यसपछि एउटा आइपी राख्ने अर्को आइपी राख्ने तिन चारवटा आइपी नै पहिला यसरी राख्नु हुन्छ कि त्यो स्किप लेख्नु भने अहिले फाल्टु कुरा नै अब कसरी गर्ने यदि फाल्टु छ भने आइपी पोजिसनिङ भयो भने रोटिहाल्छ अब एउटै डिभाइस डाइरेक्ट राउटरबाट बाहिर जाँदै एउटै डिभाइस त्यत्रो धेरै आइपी हाम्रो रोबोटिक भयो रोगिहाल्छ फाइभ पनि जाने त्यो त मैले अरू नै भनेँ स्टारिङ आइपी चाहिँ स्किप लिनु सक्नु हुन्छ म्यानुअल ट्राई गर न एकपालि आफैले त राम्रो थियो मलाई अझ अरू के गर्नु मन लाग्छ भन्दाखेरि त्यो भोटिङमा चाहिँ भिडियोहरू युज गर्छ नि अनलिमिटेड हाल्ने बखरी भन्छ खोजिरहेको भिपिएनको सर्भर सबै थाहा त्यो भिपिएन युज गरेर भन्ने चाहिँ राम्रो ल्याइदिएन अनि त्यहाँदेखि भन्नुभयो त्यो टुबले भिपिएन कुनै त्यो टुगा युज गरेर त्यो सलिन्डर तर त राखेर काहीँ पनि हुन्छ तर त्यसले भन्दा यात्रा गरेर किन थर्ड पार्टीले केही भिपिएन छ भनेर सबै गरेर डाटा ताने अब त्यस्तो त्यस्तो हो भने त जति पनि कुनै पनि आएन तर त्यो त एकदमै म आएर पुरै आराम बस्छु म त्यो त इन्डियन नयाँ जस्तो कोही पनि हुँदैन तर त्यसले कति त्यो लुप लुप बनाउनु त सक्छ के गरेर अहिले यता घुमाएर यता घुमाएर हामीसँग लेखिन सक्छ अब यहाँ केटाहरूको यो इन्टरभ्यू पनि दिनुहोस् एकजनाको राखेर बोलिन्छ नि 2-4 वटा क्वेसन गइन्छ बोलिन्छ होइन बोल्छु भन्नु हो अब क्वेसन एन्सर फोटोग्राफी गरियोस् क्वेसन एन्सर कसको क्वेसन एन्सर होइन क्लास कस्तो लाग्यो भनेर सोध्छु होइन कहाँबाट फर्म भयो कसरी फर्म भर्नु भयो त्यही कुरा युट्युबमा आउँछ सबैलाई थाहा हुन्छ है
ल केटाहरू त एकैजनाको साह्रै फोटो सोटो खिचौँ ल यति नै फोटो खिचिहाल्नु यहाँ बस्नु औ Thank you.
अब बाँकी छ त मेरो बाँकी छ फोटो खिच सबै फोटो खिच ल ल ल तिमीलाई पछि तिमीलाई खान मात्रै हुन्छ त त्यो बिनियर कोडिङ हैन दिसको सरसित ढाटाहरू मैले भनेको थिएँ